न त आज तिमीलाई देख्न नै सक्छु, न त तिमीलाई भेट्न नै। अति नै धेरै गाह्रो हुन्छ। दिन त कट्छ, तर रात कटाउन धेरै गाह्रो हुन थालेको छ। न दिनमा निन्द्रा छ, न त रातमा छ त खुल्ला संसार अनि म। धेरै रुन मन लाग्छ तिमीलाई अँगालो हालेर। तिम्रा ती हातहरू, तिम्रा ती नयन अनि तिम्रो न्यानो अँगालो धेरै याद आउँछ। आजभन्दा 5 वर्ष अगाडि अर्थक्वेकले मेरो लाइफ नै चेन्ज गरिदियो। म पहिला नयाँ बानेश्वर रुममा बस्थेँ। अर्थक्वेकले गर्दा म चावेल सरे। पहिल्यै सानैबाट म फ्यामिलीसँगै बस्दै आएको थिएँ नयाँ बानेश्वर। पछि अर्थक्वेकले चेन्ज गर्न पर्यो रुम सरेपछि पहिला जस्तो थिएन केही पनि। सानैबाट बानेश्वर बस्दै आएकोले होला। धेरै टाढा त थिएन बानेश्वर र चावेल, त्यही पनि त्यति रमाइलो भन्ने लाग्दैन थियो। हामी बस्ने घर 2 तलाको थियो। तलपट्टि हामी बस्थ्यौँ अनि माथिपट्टि घरबेटीहरू। घरबेटी आन्टीको एउटा छोरा अनि एउटी छोरी अनि अङ्कल बस्नुहुन्थ्यो। आन्टीले छोरा पाएको धेरै भएको थिएन अनि मलाई पनि सानो बच्चा धेरै मन पर्थ्यो। छोरा थियो, त्यही भएर पनि होला, किनकि हामी 3 दिदी बहिनी, भाइ थिएन हाम्रो। न त दाइ नै हुनुहुन्थ्यो अनि मलाई छोरी भन्दा पनि छोरा नै मन पर्थ्यो। मलाई जब घर बस्न बोर लाग्थ्यो, जहिले जान्थे माथि भाइ हेर्नको लागि। टिभी हेर्दै अनि भाइ हेर्दै खेल्दै बस्थे। आन्टीलाई पनि सजिलो हुन्थ्यो। खाना बनाउन जाँदा म हेरिदिन्थेँ अनि आन्टीको छोरीलाई होमवर्कहरू सिकाउन पनि हेल्प गर्थे। एक दिन म भाइलाई हेर्दै थिएँ। त्यति बेला एउटा नौलो मान्छे देखेँ। कहिले देखेको थिएन। उहाँ सिधै आएर अनि के छ भान्जा भन्दै भाइलाई मेरो हातबाट लिनुभयो। घरबेटी आन्टीको भाइ हुनुहुँदो रहेछ, आफ्नै। त्यति बेला म तल आफ्नै रुममा गएँ। भोलिपटक अरूको घरमा के जानु, पाहुना आएको बेला भनेर गइनँ। टिभी हेर्दै बस्दै थिएँ। माथिबाट घरबेटी आन्टीले नानी श्रेया भन्दै बोलाउनु भयो। मेरो नाम श्रेया छेत्री। अनि म माथि गएँ। किन नआएको दिनभरि, कहाँ गएको थियो र भन्नुभयो। कतै गएको थिएन आन्टी, तलै रुममा बसिरहेको थिएँ। सुन न, म बाहिर जान लाग्यो, भाइलाई हेर्दैन है म नआउन्जेल, आन्टीले रिक्वेस्ट गर्नुभयो। भाइको मामा पनि यही हुन्छ, तिमी नि बस न है भन्नुभयो। मैले आन्टीलाई नाइ भन्न सकिनँ। आन्टी गए लगत्तै मेरो नाम सोध्नुभयो आन्टीको भाइले। श्रेया भने मैले। ए भन्नुभयो। पछि भाइ रोयो अनि नरु भन्दै पकाउँदै हुनुहुन्थ्यो। भाइ चुप लागेको थिएन। खै त मलाई दिनु त दाइ, म पकाउँछु भने। मलाई हेरिराख्नु भएको थियो। मैले दाइ भनेको सुनेर होला। मलाई पनि आफैलाई कस्तो अड लाग्यो। तर म भन्दा त ठुलो नै हुनुहुन्थ्यो। एज 23 अनि मेरो 17। मैले दाइ भन्दा किन त्यसरी हेर्नुभएको होला भन्ने भइरहेको थियो मलाई। रुममा आएपछि राति पनि त्यही फेस र रियाक्सनको याद आइरहेथ्यो। अनि भोलिपल्ट फेरि त्यही आन्टीको भाइलाई देखेँ मैले। बाहिर जान लाग्दै हुनुहुन्थ्यो अनि म अगाडि गएर कहाँ जान लाग्नु भएको, म पनि आउँ सँगै भनेर सोधेँ। हिम्मत त मान्नै पर्छ मेरो। सिधै सोधिहालेँ, किन आउनु हो र, जाऊ घर भन्नुभयो। म चाहिँ बच्चा जस्तै आउँछु हजुरसँगै, घर बस्न बोर भयो के भन्दै पछि लागेँ। जाऊ मम्मीलाई सोधेर आऊ अनि जाम्ला। मैले बाहिरबाट मम्मी यतै बाहिर गएर आउँछु है माथिको दाइसँग भने। त्यो दाइ त्यहाँबाट अलिकति पर गइसक्नु भएको थियो। म कुदी रुक्नु न भन्दै गएँ। अगाडि गएर रोकिनु भयो। अनि एउटा ठाउँ आयो घरबाट अलिकति उता गएपछि, जहाँ सबै घाम ताप्दै बस्थे। हामी पनि त्यहीँ बस्यौँ। अनि चुरोट निकाल्नु भयो र तान्न सुरु गर्नुभयो। मलाई सोध्नुभयो, कहिले तिमी यता आएको छौ? छैन भने मैले। अनि ए भन्दै फेरि चुरोट तान्न थाल्नुभयो। मलाई थाहा छैन किन, तर मलाई भित्रैबाट रिस उठिरहेको थियो। अनि सोधे, घरमा पनि खानुहुन्छ? खाँदिन, बाहिर खान्छु भन्नुभयो। अब त्यति भनिसकेपछि मैले अरू कुरा के सोधौँ भयो। निकाल्नलाई खासै कुरा पनि थिएन। एउटा चुरोटकै कुरामा अड्केर बस्दा पनि कस्तो आँडे रहेछ भन्नु होला।
अनि त्यत्तिकै हावा गफ गरेर त्यहीँनिर 2 घण्टा जति बस्यौँ होला हामी। त्यो 2 घण्टामा उहाँले 4वटा चुरोट खाइसक्नु भएको थियो। नखाँदा नहुने हो र? अलिकति ठुलै स्वरले भने मैले। मलाई हेर्नुभयो अनि सोच्नुभयो होला कस्तो बहुलाई केटी रहेछ भनेर, तर भन्न चाहिँ केही भन्नु भएन। फेरि मैले अलि सानो स्वरले भने, किन यति धेरै खानुहुन्छ? नखाँदा हुँदैन यो चुरोट? यो चुरोट त मेरो जिन्दगी हो नि। सबैले साथ छोड्छन्, तर चुरोटले कहिले छोड्दैन। त्यति भन्दै मोबाइलतिर आफ्नो ध्यान घुमाउनु भयो। उहाँको त्यति भनाइमा गहिरो अर्थ लुकेको थियो। मैले फेरि अरू उटपटाङ केही सोध्छु कि भनेर केही सोधिनँ। धेरै बेर भइसकेको थियो त्यहाँ बसेको। अनि घर जाने होइन, अब जाउँ है भने मैले। जाऊ तिमी, म आउँछु भन्नुभयो। घर भने धेरै टाढा थिएन, जम्मा 5 मिनटको दूरी। मैले नाइ सँगै जाने, हिँड्नु भने। मलाई घर जान मन छैन, एकछिनमा आउँछु, तिमी जाऊ भन्नुभयो। अनि चुरोट निकाल्नुभयो र फेरि तान्न लाग्नु भएको थियो। कस्तो कति खानुभएको? मर्न मन छ कि क्या हो चाँडै नि? त्यति भन्दै मैले चुरोट तानिदिएँ उहाँको मुखबाट। अनि बाँचेर के गर्ने हो र भन्ने जवाफ आयो उहाँबाट। मलाई कस्तो नराम्रो लाग्यो। अघि चुरोटले साथ छोड्दैन त यसै भनेको होइन रहेछ। नराम्रो ठक्कर अनि पीडाबाट गुज्रेर आएको हुनुपर्छ, नत्र त्यति चाँडो चाँडो चुरोट पिउँदा त फोक्सोले पनि अब त आजलाई भयो भनेर भन्छ होला कसम। मैले पनि आफ्नो हातमा चुरोट लिएँ अनि खै सलाइदिनु त, म पनि ट्राई गरौँ कस्तो हुँदो रहेछ भन्दै थिएँ। मेरो हातबाट फुत्त तान्नुभयो अनि हिँड घर जाउँ भन्नुभयो। 5 मिनटको त्यो घरको दूरीसम्म हामी केही बोलेनौँ, तर त्यो मौनताले धेरै कुरा भनिरहेको थियो। म उहाँको अनुहार पढ्न खोज्दै थिएँ, तर 17 वर्षकी मान्छेले कति नै बुझ्न सक्थे र। त्यसरी नै दिनहरू कट्दै थिए अनि मैले कहिले पनि देखिनँ फेरि उहाँलाई। तर मलाई भने कस्तो छटपटी भएको। केही दिन त देखेको मान्छे थियो, कस्तो अचम्म, त्यस्तो पनि हुँदो रहेछ। थाहा छैन के भइरहेको थियो मलाई। एकपटक भेट्न हेर्न पाए पनि हुन्थ्यो जस्तो भएको थियो। अचम्म त के भने सपनामासम्म उहाँलाई नै देख्न थालेको थिएँ। जिन्दगीको त्यो वसन्तसम्म कहिले नदेखेको अनुहार केही दिन देख्दा नै सपनामा पनि देख्न थाल्नु भनेको त अचम्म नै हो नि, होइन? अनेक किसिमका रोमान्टिक सपनाहरू देख्थे अनि बिहान मम्मीले उठ्ने बेला भएन भन्दै कराउँदा सपना आधामै सकिन्थ्यो। अब त भएन भनेर घरबेटी आन्टीकोमा गएँ भाइलाई हेर्न। भाइलाई हेर्ने त बहाना मात्र थियो, मनको चाहना त अर्कै थियो। यताउति हेरेँ, उहाँलाई देखिनँ अनि आन्टीलाई सोधेँ, अस्ति आउनुभएको तपाईँको आफ्नै भाइ हो आन्टी? अँ भन्नुभयो आन्टीले। कता जानुभयो त? आजकल त देख्दिनँ भन्दै बिस्तारै सोधे। फेरि धेरै सोधपुछ गर्न पनि त भएन एउटी केटीले अर्को केटा मान्छेको। आफ्नै घर गएछ, कहिलेकाहीँ आउँछ यता त्यता, साथीको सङ्गत राम्रो छैन, अब यतै बस्छ होला। बाबाले यतै पठाइदिन्छु भन्नुभएको छ भन्दै बेली बिस्तार लाउँदै हुनुहुन्थ्यो। घर चाहिँ बुटवल रहेछ उहाँहरूको। फेरि धेरै सिआइडी हुन पनि त भएन भनेर कुरा मोड्दै लभ म्यारिज हो र हजुरहरूको आन्टी भनेर सोधे। त्यो बेला कहाँबाट आएको थियो त्यस्तो क्वेसन मेरो दिमागमा, त्यो मलाई पनि थाहा छैन। हो नि भन्दै आफ्नो स्टोरी सुनाउन थाल्नुभयो। मलाई सुन्न मन कहाँ थियो र उहाँको लभ स्टोरी, तर यो माया भन्ने चिजले पनि अनेक गराउँदो रहेछ। चोक्टा खाना गएकी बुढी भन्ने जस्तै भयो। नचाहेर पनि आन्टीको लभ स्टोरी सुने त्यो दिन मजाले। अनि एक दिन बिहानै म पसलमा दुध लिन जाँदै थिएँ। ठ्याक्कै उहाँलाई देखेँ। सपना नै हो जस्तो लाग्यो अनि म होइन होला भन्दै अगाडि बढेँ। अनि त एक्कासी ओइ पुच्ची भन्नुभयो। नदेखे झैँ गरी हो या होइन भन्दै हेरि नै रहेको थिएँ मैले। लौ के भयो भनेर सोध्नुभयो। आत्तिँदै केही भएको छैन भने, किनकि मुटुको धड्कन तेज भएको थियो। अब चाहिँ अलिकति लेभलमा आएको थियो। कहिले आउनु भएको भनेर सोध्दै थिएँ। हिजो बेलुका नै आउनु भएको रहेछ। अनि कहाँ जान लागेको तिमी भनेर सोध्नुभयो। म कहाँ जान लाग्दै थिएँ त्यो पनि बिर्सेको थिएँ। अक्क न बक्क भएको थिएँ म त्यो बेला। त्यस्तो मुटुको धड्कन तेज भएपछि कहाँ जान लागेको कसले याद गर्छ र? जसलाई त्यत्रो दिनबाट खोजेको थिएँ त्यही मान्छे ठ्याक्कै अगाडि प्रकट भएपछि के हालत भएको थियो होला त?
सोच्नु त। अनि पसलको दिदीले ओ नानी भनेपछि चाहिँ झसङ्ग भए। म त त्यहाँ दुध लिन गएको थिएँ। अनि घर गएर भाइलाई हेर्न गएँ, माथि घर बेटीकोमा। भने नि भाइलाई हेर्ने त बहाना थियो, त्यहाँ त मेरो सपनाको राजालाई हेर्ने चाहना थियो। अस्तिसम्म दाई भनेको मान्छे आज सपनाको राजा भइसक्नु भएको थियो। सम्बन्ध र सम्बोधनले पनि कति चाँडो कोल्टे फेर्दो रहेछ, थाहा नहुने। घरबेटी अङ्कल आन्टी सबैजना फ्रेन्डली हुनुहुन्थ्यो, मलाई छोरी जस्तै सोच्नुहुन्थ्यो। अङ्कलले एक दिन अचानक आज फिल्म हेर्न जान लागेको, जान्छौ भन्नुभयो। मैले घरमा नसोधे हुन्छ जान्छु भने र म तल आफ्नो रुममा गएँ। अङ्कलसँग जान लागेको है फिल्म हेर्न भनेर मम्मीलाई भने। मम्मीले केही नभनी जा भन्नुभयो। जाडोको महिना थियो। मैले ब्ल्याक प्यान्ट अनि ब्ल्याक हाफ टी सर्ट र ब्ल्याक जुत्ता लगाएँ। जाडो छ, ज्याकेट लगाएर जा भनेर मम्मीले भन्दै हुनुहुन्थ्यो। मैले मम्मीको कुरा नसुनेको जस्तै गरेँ। राति र बिहान पो जाडो त मम्मी, दिनमा त के जाडो हुनु र भनेर हिँडेँ। आन्टी नजाने हुनुभएछ। अङ्कल, म अनि मेरो सपनाको राजा। वाह, सोच्दै क्या खुसी लागेको थियो मलाई। पार्टनर मुभीमा गोविन्दले यति खुसी भनेको जस्तै भएको थियो त्यतिखेर मलाई। के भइरहेको थियो, किन भइरहेको थियो र कसरी भइरहेको थियो केही थाहा थिएन। यति थाहा थियो कि म एकरो भइसकेको थिएँ। गाडीमा अङ्कल अर्को सिटमा अनि हामी दुईजना पछाडिको सिटमा। सबै ब्ल्याक लगाएको छौ त, एकदम मनपर्छ ब्ल्याक भनेर सोध्नुभयो। होइन भन्ने त कुरै आएन। फिल्म हलमा छिर्यौँ हामी। अलिकति जाडो भइरहेको थियो अनि चाहिँ मम्मीले भनेको कुरा याद आयो। ज्याकेट लगाउन पर्ने रहेछ जस्तो भयो। तर त्यति ढिला पछुताएर के गर्नु। साइडको सिटमा बस्यौँ हामी। अङ्कल अलिकति माथि, म र मेरो सपनाको राजकुमार सँगै। फिल्म हेर्दा हेर्दै मेरो हात खुट्टा कामिरहेको थियो जाडोले। उहाँले आफ्नो ज्याकेट खोलेर अङ्कललाई हेर्दै भन्नुभयो, जाडो भएको जस्तो छ फुच्चीलाई, पहिले लगाएर आउनुपर्छ नि बाक्लो लुगा, जाडो महिनामा नक्कली बन्न पर्ने। त्यति भन्दै ज्याकेट दिनुभयो। मलाई रिस उठिरहेको थियो अनि उहाँको ज्याकेट लगाउन पाएँ भनेर खुसी पनि भइरहेको थिएँ। उहाँको ज्याकेटबाट आइरहेको बास्ना मेरो नाकभरि छरिएको थियो। त्यो बास्ना आजसम्म नि बिर्सिन सक्दिनँ। गढेर बसेको छ मन र मस्तिष्कमा। तर त्यो बेला रिस चाहिँ अलिकति उठेको थियो। थपक्क दिएको भए त हुन्थ्यो नि, कस्तो सुनाइ दिनुपर्ने ज्याकेट पनि भनेर। केही छैन, माफ गरिदिए। मनबाटै रिस अनि मनबाटै माफी चलिरहेको थियो मेरो। आफ्नै संसार थियो मेरो अर्कै। उहाँले पनि ब्ल्याक सर्ट लगाउनु भएको थियो अनि बेला बेला फिल्मको लाइटले उहाँतिर आउँदा त कस्तो ह्यान्डसम देखिने, फिल्मको हिरो जस्तै। उहाँलाई पनि जाडो भएको फिल गर्न सक्थेँ म। मैले बिस्तारै सोधेँ, बिचारा जाडो भयो है? अहिलेको लागि मात्र दिएको हो ज्याकेट, बाहिर गएर पछि मलाई दिनुपर्छ भन्नुभयो। कस्तो भित्रैबाट रिस उठेर आयो। चाहिँदैन कोहीको, लिनु लगाउनु भन्दै खोल्ने लागेको थिएँ। कति हल्ला गरे हो तिमीहरू, फिल्म हेर न कि मलाई हेर्न द्याऊ आनन्दले, अङ्कल कराउनु भयो। मलाई भने फिल्मको नाम थाहा थियो, तर फिल्ममा के भयो, को एक्टर थियो केही थाहा थिएन र मलाई थाहा पाउनु पनि थिएन। फिल्म हेर्न को गएको थियो र? मनमा मायाको सागर भए पनि अघिको ज्याकेटवाला रिस बाँकी नै थियो मेरो। अङ्कलले मेरो फेस देख्न सक्नुहुन्न थियो किनकि अङ्कल अलिकति पछाडिको सिटमा अनि हामी दुईटा सिट यता। मैले ज्याकेट चाहिँदैन कसैको पनि भन्दै थिएँ। उसले अचानक मेरो हात समात्यो र समाति राख्यो। हात छोड्ने कि नछोड्ने भनेर बिस्तारै भने। यो घमण्डी केटीको हात जहिले पनि समात्ने हो भन्नुभयो। आमा नि त को घमण्डी? अनि अस्ति पसलमा के को फुच्चिनी सानी छु भनेर हेपेको? ल त्यो त मायाले भनेको हो नि त लाटी, चाहिया छैन मायासँग कसैको पनि भनेर भन्दै थिए। उहाँले मेरो हात छोड्नु भएको थिएन अझै पनि, तर एउटा हात समाति राख्नु भएको थियो। एकहोरो त पक्कै होइन रहेछ, दोहोरो नै रहेछ। आगोको ज्वाला अनि मायाको कम्पन।
हाफ टाइम भयो अनि हलको बत्ती बल्यो अनि बल्ल हात छोड्नुभयो। के खाने हो नानी भनेर अङ्कलले सोध्दै हुनुहुन्थ्यो। पानी भए हुन्छ भने। त्यसको 10 मिनटपछि आउनुभयो अङ्कल पानी लिएर। तर फिल्म भने सुरु भइसकेको थियो। म त त्यहीँबाट जानुभयो कि जस्तो लागेको थियो। फिल्म सुरु भइसकेको थियो, तर फर्स्ट हाफ हेर्या भए पो सेकेन्ड हाफको मतलब हुनु। कस्तो बोर लागेर आएको थियो अनि मैले बिस्तारै उहाँको काननिर गएर, जाम राम्रो लागेन मलाई त फिल्म भने। कहाँ जाने हो र, बच्चा जस्तो के तिमी, चुप लागेर बस न भनेर भन्नुभयो। कस्तो नराम्रो लाग्यो, ठुलो स्वरले भन्नुभएको थियो, त्यही भएर। अनि म बोल्दै नबोली ठुस्केर त्यहीँ बसेँ। हातले बोलाउँदै खुट्टाले जुत्तामा चलाउँदै बोलाइराख्नु भएको थियो अङ्कलले नदेख्ने गरी। मैले थाहा नपाएको जस्तै गरेर इग्नोर गर्दै बसेँ। फिल्म सकियो अनि ज्याकेट वापस दिएँ मैले। अङ्कलले खाजा खान जाम भन्नुभयो र हामी सबै गयौँ। के खाने भनेर सोध्दै हुनुहुन्थ्यो। मलाई वाक वाक आउला जस्तो छ, हजुरहरू खानु भनेर भने। उसले चाहिँ मलाई हेर्दै सरी भन्दै कानमा हात राख्दै थियो। त्यसपछि हामी घरतिर लाग्यौँ। बसमा एउटा केटा भएको ठाउँमा सिट खाली थियो। जाने बित्तिकै त्यहीँनिर गएर बसिहालेँ म अनि अङ्कल अलि पछाडिको सिटमा बस्नुभयो। मेरो राजा उठिराख्नु भएको थियो। मैले बस्ने हो म उठौँ भने, पर्दैन बरु रिसाउन छोड के भन्नुभयो। म रिसाएर के हुन्छ र भन्दै थिएँ। त्यही बेला मेरो छेउमा बस्ने केटाले दाइ यहीँ रोकिदिनु भनेर गयो। सिट खाली भयो अनि बस्नुभयो मसँगै। तिमी किन रिसाएको के यति धेरै भनेर सोध्दै हुनुहुन्थ्यो। उता गाडीमा मान्छे हालेको हालै थियो। मान्छेको कोचाकोच थियो। त्यो भिडले ठेलेर हामी दुईजना टाँसिएको थियौँ र उसको हात मेरो खुट्टामा थियो। मान्छेको भिडले ठेलेर मलाई गाह्रो होला भनेर उसले मलाई अरू कसैसँग टच हुन दिएको थिएन। माया गर्ने मान्छेसँग आखिर रिसाउन कति बेर नै सकिन्छ र, होइन? त्यसबेला त्यो देखेर कस्तो मन पग्लेर आयो। तर यो सामिप्यता एक्कासी आएको हुरी बतास जस्तो थियो। एकै दिनमा यति क्लोज भएको थियौँ हामी। आखिर यो अचानक सबै थोक के भइरहेछ? म किन यसरी चुम्बकले ताने जस्तै तानिरहेको छु भन्ने सोच्दा सोच्दै घर पनि आएछ। अङ्कलले फिल्म कस्तो लाग्यो भनेर सोद्धा मैले राम्रो लाग्यो भने। तर अङ्कललाई के थाहा बिचारा, मैले फिल्म एक थोपो हेर्या भए त मर्नु। धन्न अङ्कलले लास्टमा यस्तो भयो है भनेर सोध्नु भएन, किनकि मसँग केही जवाफ नै थिएन। घर गएर कपडा फेरेर पसल गएर आउँछु है भन्दै निस्किएँ, किनकि मेरो सपनाको राजा चुरोट खाँदै त्यही ठाउँमा बसिरहेको हुन्थ्यो स्योर नै। नजिकको अर्को पसलबाट मैले एउटा चुरोट किने र जहाँ हामी पहिला बस्थ्यौँ त्यहीँ गएँ। लौ किन आएको तिमी यहाँ भनेर सिधै सोध्नुभयो मलाई। ल किन आउनु नि, चुरोट खान आएको भनेर ठाडै जवाफ दिएँ मैले पनि। यो केटी त बाउलाएछ भनेर मजाले हाँस्न थाल्नुभयो। अनि चुरोट कहिले खाएको छौ भनेर फेरि सोध्नुभयो। छैन, तर खान लागेको अब। खानु हुँदैन के, देऊ मलाई। हजुरले चाहिँ हुने मैले नहुने हो र भन्दै म पनि अलिकति पर गएर चुरोट सल्काएँ। समात्न त नआउने मान्छेले अब चुरोट कसरी ताने होला त, नमजाले खोके। भन्दै थिए त नगर यो काम भनेर। मेरो नजिकै आएर मेरो हातबाट तानेर फालिदिनु भयो। अबदेखि खाएको थाहा पाएँ भने नि राम्रो हुने छैन नि भनिदिएको छु। त्यसो भए तपाईँ पनि छोड्नु न त। थाहा छैन कुन हकले भने, के सोचेर भने, त्यत्रो साहस कहाँबाट आयो कि अर्कालाई सिधै चुरोट छोड्नु भन्न। न त मेरो नाताको मान्छे, न त मेरो कोही दाई पर्ने, न त मेरो बोयफ्रेन्ड, न कोही। उहाँले के सोच्नु भयो होला मैले त्यसो भन्दा? केही बोल्नु भएन। मलाई बानी लागिसक्यो, तर छोड्छु बिस्तारै भन्नुभयो। अनि फेरि यता चाहिँ किन आएको नि भनेर सोध्नुभयो। यतिकै यो ठाउँ राम्रो लाग्छ अनि आएको भनेर जवाफ दिए। अबदेखि यहाँ एक्लै नआऊ है तिमी, यताको केटाहरू त्यस्तो राम्रो छैन के।
एक्लै केटी मान्छे यहाँ आउनु राम्रो हुँदैन भनेर सम्झाउन थाल्नुभयो। बोल्न त मलाई पनि कसले सक्थ्यो र, त्यही बेला जवाफ दिइहालेँ मैले पनि। अनि कोसँग आउनु त? बोयफ्रेन्ड छैन र फुच्चीको? यति सानोको पनि बोयफ्रेन्ड हुन्छ त? ए कति एज भयो र फुच्चीको? भयो 17 जति। बच्चै रहेछौ त अनि? के बच्चा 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 भन्दै नहेप्नु है, भनिदिएको छु नि। अनि त्यति भन्दा पनि रिसाइहाल्नुपर्छ त फुच्ची? आजकल त बरु तिमी भन्दा सानो भुराभुरीको त लभ स्टोरी हुन्छ, तिम्रो चाहिँ परेको रहेनछ। यस्तो लभ सब मलाई मन पर्दैन पनि भन्दै अलिकति रुखो स्वरमा जवाफ दिएँ मैले पनि। लौ न फुच्ची त कडा रहेछ त भन्दै हाँस्न थाल्नुभयो। मैले पनि सोधेँ, हजुरको गर्लफ्रेन्ड को हो नि? फोटो हेरौँ न। एउटा थिई, अहिले छैन। कहाँ जानुभयो त? कहाँ गई थाहा छैन। अनि एक्कासी त्यो कुराबाट कुरा मोड्दै घर जाम भन्नुभयो। मैले पनि जबरजस्ती गर्न चाहिन। अनि हामी घर गयौँ। त्यसरी नै प्राय हरेक दिन म माथि घरबेटीकोमा जान्थेँ, भाइ हेर्थेँ। बिहानबाट रातिसम्म त्यहीँ बस्ने बानी लागिसकेको थियो मलाई, किनकि मेरो राजा त्यहीँ हुनुहुन्थ्यो। बिहानै गएर उहाँलाई उठाउँथे अनि दिनभर हामी सँगै बसेर फिल्म हेर्थ्यौँ। म, भाइ, अङ्कल, आन्टी अनि मेरो सपनाको राजा। एक दिन मेरो साथीको जन्मदिन परेकोले म बिहानै गएको थिएँ त्यसको घरमा। त्यसपछि साथीको जन्मदिन मनाउन क्याफेतिर गयौँ। आज बियर खाम भन्ने कुरा भयो। म कहिले पिउँदिन थिएँ। म 17 वर्षको भए पनि मेरा साथीहरू 20-21 वर्षका थिए। मैले खाँदिन भन्दा भन्दै पनि उनीहरूको कर अनि जबरजस्तीले खानै पर्यो। मैले एक ग्लास पिउँदा भमिट आउला जस्तो भयो अनि कसले खान्छ यस्तो तितो भन्दै म खाँदिन भने। साथीहरूले जबरजस्ती ग्लासमा हाल्दै थिए। त्यसपछि मैले घर जाने कर नै गरेँ। अनि मलाई मेरो एउटा साथीले आफ्नो बाइकमा मेरो घरसम्म छोडिदियो। अब त्यस्तो हालतमा घरमा गएर मम्मीलाई के भन्नु भन्ने डर थियो। त्यत्तिकै त जाँदिन, बरु फ्रेस हुन्छु एकछिन भनेर हामी दुवैजना जहाँ बस्थ्यौँ त्यहीँ गएर एकछिन बसेँ। अनि 1 घन्टापछि मेरो हिरो पनि त्यहीँ आउनुभयो। मलाई डर लाग्यो। अब के गरौँ भयो। मेरो नजिकै नआओस् भन्ने नै थियो। किन एक्लै आएको फुच्ची भन्नुभयो अनि चुरोट निकाल्नुभयो। म भने केही बोलिरहेको थिइनँ। मेरो मुखबाट बियरको गन्ध नआओस् भन्ने सोचेर म अलिकति टाढा नै बसेँ। एक्लै नआऊ भनेको होइन तिमीलाई फुच्ची? ठ्याक्कै त्यति बेला नै मलाई भमिट भयो। म अलिकति टाढा गएर भमिट गरेँ। के भयो फुच्ची तिमीलाई? केही होइन भन्दै टार्न खोज्दै थिएँ। अनि पानी लिएर आइदिउँ भन्न थाल्नुभयो। तर त्यता नजिकै पसल थिएन, अलिकति उत्ता नै थियो। हिँड घर जाउँ भन्न थाल्नुभयो। म अझै पनि केही भएको छैन भन्दै टार्न खोज्दै थिएँ। किन केही भएको छैन? भमिट गरिरहेछौ? हेर्नु न, बिहानैबाट सन्चो छैन, त्यही भएर भन्दै फेरि अर्को झुट थपेँ। अनि मेरो नयाँ ड्रेस नोटिस गर्नुभएछ के रे? टाढै गएर आएको आज तिमी? भाइलाई हेर्न एकचोटि पनि माथि आएनौ त? साथीको जन्मदिन थियो, त्यतै गएको थिएँ भने अनि फेरि त्यत्तिकैमा भमिट आयो। म अलिकति डगमगाउँदै अनि हल्लिँदै हिँडेको देखेर रक्सी खाएको हो तिमीले भन्दै सोध्न थाल्नुभयो। होइन भनेर ढाँट्दै थिएँ म। ठ्याक्कै मेरो फेस अगाडि नै आउनुभयो अनि मेरो सास सुँग्न थाल्नुभयो। हो रहेछ त, खाएको रहेछौ त। के हो, कोसँग, कहाँ, किन? एकै सासमा सबै सोध्नुभयो। साथीको जन्मदिन थियो आज अनि टेस्ट गर्नको लागि अलिकति मात्र खाएको हो भने। गाला फुट्ने गरी हानौँ तिमीलाई? कराउन थाल्नुभयो। मलाई कस्तो रुन मन लाग्यो अनि उहाँलाई हक गर्दै रोएँ। लौ किन रोएको फुच्ची तिमी? ल नरो, चुप लाग भन्दै आँसु पुछिदिनु भयो। अनि यहीँ बसिराख है भन्दै जानुभयो। 5 मिनटपछि उहाँले कागती लिएर आइदिनु भयो अनि मैले खाएँ। एकछिन केही नबोली बस्यौँ हामी। म डराई उहाँलाई हेरिरहेको थिएँ।
रिसाएको त होला नि भनेर। अनि फेरि सुरु हुनुभयो, अब भोलि पनि जानु खानलाई, जहिले खानु, अनि राम्रो हुन्छ। भोलिबाट त्यो साथीलाई भेट्ने होइन नि, भन्दैछु छु नि। मैले केही नभनी हस् भने। त्यस्तो आज्ञाकारी भएर हस् त मैले आफ्नो मम्मीलाई पनि कहिले भनेको थिएन होला। के अचम्म, उहाँसँग त्यो बेला मलाई डर लागिरहेको थियो। मायावाला डर भन्छ के रे त्यसलाई। त्यो रातभरि निन्द्रा लागेन मलाई। किन भनेको होला मैले, के सोच्यो होला उसले। अनि फेरि याद आयो, म उसलाई अँगालो हालेर रोएको अनि उसले मेरो आँसु पुछिदिएको। त्यो पल अहिले सोच्दा पनि कस्तो वाव लाग्छ। फेरि उसलाई अँगालो हाल्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ। बिहानै उठे अनि फ्रेस भएर माथि गए। भाइलाई हेर्दै थिए, उहाँ आउनुभयो अनि आज जानु पर्दैन पार्टीमा भन्दै व्यङ्ग्य गर्न थाल्नुभयो। गएर खाए हुन्छ नि त आज पनि। हो, फेरि खाम भनेर मैले पनि दिइहालेँ डायलग। काम नै त्यही त हो नि, सङ्गत नै राम्रोको छ, फ्युचर राम्रो हुन्छ, जाऊ भन्दै हुनुहुन्थ्यो। के भन्छ यो भन्दै आन्टी आउनुभयो। त्यो दिन आन्टीको रिक्वेस्टमा हामी सपिङ गर्न काठमाडौँ मल गयौँ। त्यहाँ मलभित्र कता कता हिँड्दै हिँड्दै हरेक दोकान चार्दै गयौँ अनि खाजा पनि खायौँ। त्यत्तिकैमा 7 बजिसकेको थियो। अनि फेरि भाइलाई लुगा किन्ने भनेर लुगाहरू किन्न थाल्यौँ। त्यसो गर्दा गर्दै रातिको 9 बजेको थियो। रातिको 9 बजे कतै पनि गाडी नभेटेर कस्तो तनाव। मलाई डर लागिरहेको थियो, मम्मीले के भन्ने हो भनेर। हामी हिँड्दै थियौँ। आन्टी र अङ्कल त टाढै हुनुहुन्थ्यो। बच्चा म बोकौँ भन्दा पर्दैन भन्दै आफै बोक्दै हुनुहुन्थ्यो। थाहा छ एउटा कुरा भन्दै मैले कुरा निकालेँ। के कुरा भन्नुभयो। सपनामा जहिले पनि म हजुरलाई देख्छु नि, किन देखे होला है भनेर हाँसो लाग्दो जवाफ दिनुभयो। के थाहा, सपनालाई नै सोध्नु न है भनेर म हाँस्दै जवाफ दिएँ। अनि सानी, एकछिन तिमी समाता न है भाइलाई भन्नुभयो। मैले भाइलाई लिएँ, तर उहाँले मलाई सानी भनेको सुनेर मेरो भुइँमा खुट्टा थिएन। म उडिरहेकी थिएँ। सानी भन्दा कति राम्रो सुनेको, फेरि भन्नु न। सरी, बिर्सेर भनेछु भन्ने रिप्लाई आयो। कस्तो चित्त दुख्यो मेरो। त्यसपछि भाइ बोकी चाँडो चाँडो गर्दै हिँडेँ म, केही नबोली। अनि भाग्दै आउनुभयो मतिर। देऊ म बोक्छु। म फेरि चाँडो चाँडो आफ्नै तालमा हिँडिरहेको थिएँ। घर आउन लाग्यो, वेट गर न। के भएको के तिमी? सानी भन्दा रिसाकी हो? होइन भने मैले। सानी भनौँ भनेर सोध्नुभयो। अनि सानी गुड नाइट भन्नुभयो। मैले चाहिँ कुकु गुड नाइट भने। कुकुर भनेको तिमीले मलाई? होइन हौ, कुकु भनेको के? मुस्कुराउँदै जानुभयो। अनि बिहान म बसिरहेको थिएँ। म बाहिर जान लागेको जाने हो भनेर इसारा गर्नुभयो। हुन्छ जानु, म पछि आउँछु भनेर इसारामै भने। अनि गएँ म खुसी हुँदै। चुरोट तान्दै हुनुहुँदो रहेछ फेरि। मैले नखानु भन्दै फ्याँकिदिएँ। अनि के खानु त भन्नुभयो। हेपिरा हो मलाई भनेर फेरि आफै हाँस्नुभयो। साँच्ची सुन न सानी। हजुर भन्नु न। नराम्रो नसोच है मलाई। किन र? थाहा छैन मलाई के भएको हो, तर मलाई तिम्रो बानी लागिसक्यो। नदेख्दा कस्तो हुन्छ, जहिले तिम्रो सोच आउँछ। प्लिज मलाई नराम्रो नसोच है, कसम। तर रियल्ली आई लभ यु सो मच। त्यसरी अचानक उहाँले त्यस्तो भन्नु होला भन्ने त कहाँ सोचेको थिएँ र मैले। म त के भनौँ के नभनौँ भयो। केही भनिन, चुप लागेर बसेँ। किनकि मसँग भन्नलाई शब्द नै केही थिएन। एकछिन केही बोलिन, उहाँ पनि केही बोल्नु भएन। मलाई साथ चाहिएको छ। अहिले म धेरै बिग्रिसकेँ। घरबाट पनि त्यही भएर पठाउनु भएको। अहिले त चुरोट मात्र हो, त्यो पनि त्यति खाँदिन। पहिला त दिन रात रक्सी खान्थे। पढाइ पनि छोडे +2 पछि। फेरि म एउटा मात्र छोरा। बच्चैबाट नै कहिले पनि मैले चाहेको सामान नपुर्याएको दिन छैन। सबै गरिदिनु भयो मेरो लागि।
थाहा छ, मैले धेरै दुःख दिएको छु मेरो फ्यामिलीलाई भन्दै सुनाइराख्नु भएको थियो। जब तिमीलाई भेटे, तिमीलाई देखे, सँगै यहाँ बस्यौँ, फिल्म हेर्दा तिमी सँगै बसे, तबदेखि नै आई डोन्ट नो मलाई के भएको छ। तिमीलाई नदेख्दा कस्तो अर्कै लाग्छ। तिमी रिसाउँदा अनि त्यो निधार खुम्चाउँदा कस्तो लाग्छ। मलाई सबै कुरा भन्ने हिम्मत आएको त थिएन। डर लागेको थियो आफ्नो फिलिङ्स भन्न, तर आज भने माइन्ड नगर है भन्दै बोलिराख्नु भएको थियो। मैले त्यहाँ एक शब्द केही नभनी जुरुक्क उठेर हिँडेँ अनि रुमतिर आएँ। कस्तो दिमागमा के सोच आयो। म त खुसी हुन पर्ने थियो होइन र, तर भइन। थाहा छैन म किन चाहिँ खुसी भइन। ऊ त मेरो सपनाको राजकुमार हो, मेरो माया हो, मेरो सबै थोक। तर हाम्रो एज, हाम्रो फ्यामिलीको लेभल अनि उसको भोलि के हुने, के हुन्छ सोच्नै सकिन। टाउको दुख्न थाल्यो। राति सोचे म त्यसरी त्यहाँबाट हिँड्न नहुने। कस्तो डिसरेस्पेक्ट फिल भयो होला उसको फिलिङ्समाथि। एटलिस्ट केही नभने पनि म त्यहाँ बसिदिएको भए मात्र पनि हुन्थ्यो। भोलिबाट उहाँलाई देखिन मैले। ला, मैले यो के गरेँ? उहाँको फिलिङ्समाथि अति हर्ट गरेछु भन्ने भयो। जानुभएछ कि के हो? अब कहाँ खोज्नु मैले उहाँलाई? कतै केही त थाहा थिएन। उहाँको साथीभाइ कोही चिनेको थिएन। फेरि मलाई चेक गर्न हो कि के भन्छे भनेर हो कि जस्तो पनि लागिरहेको थियो। त्यसरी नै 2-3 दिन भएको थियो मैले नदेखेको। मन रुन्थ्यो। एकचोटि भेटेर आई अल्सो लभ यु भन्न मन थियो। रुन मन थियो कहाँ हराएको भनेर। दिन काट्न कस्तो गाह्रो हुन्थ्यो। सास फुलेर आउँथ्यो। एक पल नदेख्दा मलाई पनि कस्तो गाह्रो हुन थालेको थियो। घरबेटी आन्टीकोमा गएर बुझ्न खोजेँ, तर केही थाहा नै भएन। शनिबारको दिन थियो। नुहाई धुवाई गरेर पसल जान लाग्दै थिएँ। ठ्याक्कै उसलाई देखेँ। कहाँ गएको यत्रो दिन? हराउनु भयो त भनेर सोधेँ। केही बोल्नु भएन। म उता जान लागेको, आउँछौ भन्नुभयो। तपाईँ जानु, म आउँछु भन्दै घरतिर गएँ। उता मतलब हामी जहिले जाने ग्राउन्डमा। एकछिन पछि गएँ म। रक्सी खानु भएको रहेछ। कस्तो गनाइरहेको थियो। रक्सी पिउनु भएको हो भनेर सोधेँ। छैन भन्नुभयो। फेरि सोधेँ। फेरि छैन भन्नुभयो। के सोचेर भन्नुभयो थाहा छैन मलाई। त्यत्तिकैमा रुन मन लाग्यो र आँसु पनि आयो। अनि उसको हात मेरो टाउकोमा राख्दै भने, कसम रक्सी खाएको? खाएको हो भन्नुभयो फाइनल्ली। किन भनेर सोधे। मलाई बाँच्नु छैन, जे छ रक्सीमै छ मजा। उहाँले त्यसो भनिरहँदा मलाई यति नराम्रो लाग्यो कि फेरि रोएँ म। अनि तिमी चाहिँ किन रोको? मैले खाएको तिमीलाई लाग्यो हो भन्दै हाँस्नुभयो। अनि अलि पछि सँगै टाँसिन आउनुभयो। सानी, तिमी रुँदा मेरो पनि मन पोल्छ। हेर, तिमीलाई रोएको होइन, हाँसेको राम्रो देख्छ के? म केही नबोली बसेँ। 3 दिन कहाँ जानुभएको थियो? साथीहरूसँग थिएँ। अनि अहिले चाहिँ किन आएको नि? मेरो सानीलाई हेर्न आएको कि? किन आउनु? 3 दिनसम्म पर्दैन थियो आउन, अहिले परे आउन? नाटक। त्यसपछि केही बोल्नु भएन। अनि सनी, आई लभ यु भन्नुभयो। मैले हक गर्दै आई लभ यु टु भने। हामी बसेको ग्राउन्डदेखि नजिकै एउटा मन्दिर थियो, सानो। त्यहाँ गयौँ। मेरो साथ कहिले नछोड्नु है भने। हस् भन्नुभयो। अनि मन्दिरमा बसेर उसको टाउकोमा हात राख्दै, म लाइफमा कहिले हजुरको साथ छोड्ने छैन र हजुरलाई एउटा राम्रो बाटो देखाएर राम्रो मान्छे बनाउने छु। यति सानी छौ तर दिमाग भने कति धेरै छ है। म भन्दा कति धेरै बुझ्छ कि। त्यही भएर त मलाई तिमी कस्तो मन पर्छ। अति नै। त्यति भन्दै निधारमा किस गर्नुभयो मलाई। भोलिबाट रक्सी खाने होइन नि, खाएको थाहा पाएँ भने म पनि खाइदिन्छु भनेर ब्ल्याकमेल गरे एकैछिन। खाँदिन भन्दै प्रमिस गर्नुभयो। एकछिन त्यहीँ बस्यौँ। मायाको रङ्गीन संसारका
हामी दुई सादा कलाकार थियौँ। एउटा अलिकति मुडी, अर्को अलिकति मायालु तर केयरलेस पनि। तर त्यो सबै कुरालाई मायाले जितेको थियो। नयाँ दिन, नयाँ उमङ्ग, नयाँ माया, नयाँ सुरुवात। मायाको मिठास त्यो मिठा पानमा लगाएको मिठा भन्दा गुलियो। अब हामी हरेक दिन नबिराई भेट्न थालेका थियौँ। म कामको लागि सल्लाह दिन्थेँ। काम सानोतिनो हुँदैन, जे पाए पनि गर्दा हुन्छ भन्दै सम्झाउँथे। बाआमाको पैसा के पैसा, आफै कमाउनु पर्छ। हुन त काम गर्नुपर्ने मान्छे त होइन ऊ, सुती सुती खाए पनि पुग्ने सम्पत्ति थियो। त्यही पनि आफैले कमाएर आफैले खाएर आफ्नै कमाइमा रमाउँ भन्ने मेरो सोच थियो। मैले जहिले सपोर्ट दिन्थेँ, उसले पनि मलाई हौसला दिन्थ्यो। मलाई धेरै माया लाग्थ्यो उसको। हामी अति क्लोज हुँदै गयौँ। मैले तपाईँबाट तिमी भन्न थालेको थिएँ अनि तिमीबाट त। हामी त भन्न थालेका थियौँ एकअर्कालाई। हाम्रो झगडा पनि हुन्थ्यो, जुन हरेक रिलेसनमा हुन्छ, अनि मिल्थ्यौँ पनि। उसलाई त भनेको मन पर्दैन थियो, तर म त नै भन्थेँ। मलाई कस्तो आफ्नो जस्तो लाग्थ्यो त भन्दा। एक दिन अब यसरी नै काठमाडौँ बसेर हुन्न, म घर जान पर्यो भन्नुभयो। 7-8 दिनमा आइहाल्छु भन्नुभयो। एक दिन त कस्तो गाह्रो हुन्थ्यो ऊ बिना। 7-8 दिन कटाउन कति गाह्रो हुने होला। मन नहुँदै पनि हुन्छ भने। दिदीको मोबाइल थियो, त्यसबाटै फोन गर्न थाले। फोनमा कुरा हुन्थ्यो। धेरै याद आइरहेको छ सानी भन्नुहुन्थ्यो। त्यसरी नै 7 दिन कट्यो र आउनु पनि भयो। कस्तो खुसी लागेको थियो। 8 दिन 8 महिना जस्तो भएको थियो मेरो लागि। के लिएर आइदिनु भयो मलाई भनेर जिस्किँदै सोधे। मै आएँ त, के चाहियो र अरू भनिराख्नु भएको थियो। त्यहाँ सबैजना मान्छेहरू थिए, त्यही पनि लाज नमानी मैले अँगालो हालेँ। मान्छे छ के भन्दै हुनुहुन्थ्यो। के भयो त हक गर्दा, के नै गरेको हो र? मायाले त गरेको हो नि। आजकल भेट सधैँ हुन थालेको थियो त्यही ग्राउन्डमा, तर कुरा भने खासै हुन्न थियो। हुन त सधैँ भेटेपछि कुरा पनि के नै पो हुन्छ गर्नलाई, होइन? माया त थियो नै, अनि खुसी पनि थियौँ हामी। एकअर्कामा केयर पनि अति धेरै थियो। एक दिन यस्तै कुरा हुने क्रममा अब बाहिर जान पर्ने भयो। सबै साथीहरू जान लागेको, मैले पनि एप्लाई गरेको छु भन्नुभयो। म त टुहाँ परेँ। अनि यति ठुलो कुरा मलाई नभन्या। अनि म चाहिँ के गरौँ त यहाँ एक्लै? तिमी राम्रोसँग पढ, अनि भोलि पर्सि सँगै एकै ठाउँमा जान पर्छ। म यता बसेँ भने केही गर्न सक्दिनँ, बरु त्यता गएँ भने त केही कामहरू गर्छु। अनि भोलि पर्सि सानीलाई खुसी पनि त बनाउनु पर्छ नि भनेर मलाई सम्झाउन थाल्नुभयो। धेरै नै रोएँ म, धेरैचोटि भने नजानु न, बानी लागिसक्यो तपाईँको। एक दिन नदेख्दा त मन रोन्छ, अनि कसरी चित्त बुझाउँ यो मनलाई? हुन त उसको फ्युचर बन्छ, पैसा कमाउँछ, लाइफ राम्रो हुन्छ। आखिर मेरो चाहना पनि त ऊ राम्रो मान्छे बनेको हेर्ने थियो। धेरै नै कन्ट्रोल गरेर मनलाई बाँधेर हुन्छ भने। जहिले कल गर्छु सानी तिमीलाई, चिन्ता नगर। मैले केही भनिनँ। त्यसरी नै उसको जाने दिन पनि आयो। नजाँदा हुँदैन र भन्दै फेरि रुन थाले। नआउने हो र? आइहाल्छु त। सानीलाई के ल्याइदिउँ? एउटा राम्रो मोबाइल ल्याइदिन्छु है भनेर मलाई खुसी बनाउने कोसिस गर्दै हुनुहुन्थ्यो। सानी, तिम्रो यादले धेरै सताउँछ होला है मलाई। म तिमीलाई धेरै माया गर्छु। जबदेखि तिमी मेरो लाइफमा आयौ नि, तबदेखि हेर त म कति चेन्ज भएको छु। सबै तिमीले गर्दा हो। म गएपछि तिम्रो लाइफमा अर्को कोही मान्छे आयो भने त म पागल हुन्छु सानी। अनि त्यता गएर अर्कै केटी भेट्नु भयो भने म चाहिँ के हुन्छु होला, सोच्नु त। अनि के म अर्को गर्लफ्रेन्ड बनाउन जान लागेको हो र भन्दै रिसाउन थाल्नुभयो। अनि म चाहिँ के यहाँ केटा खोज्दै बस्छु त? हेर, त्यो साथीहरूको धेरै सङ्गत नगर्नु, अनि यो बर्थडे पार्टीहरू जाँदै नजानु, पढ्नु ल राम्ररी। उहाँले त्यति भन्दा मलाई कस्तो रुन मन लाग्यो।
अनि अँगालो मार्दै रोए। भोलि बिहानै जान्छु होला सानी। कहिले रोएको देखेको थिएन उसलाई आजसम्म। आज उसको आँखामा आँसु देखे। मलाई जस्तै गाह्रो भएको रहेछ उसलाई पनि। अनि हामी छुट्यौं। त्यो रातभरि निन्द्रा लागेन मलाई। दुई मुटु एक भइसकेको माया, मेरो तन मन वचन सबै चोरेर लगिसकेको माया आज मबाट टाढा हुँदै थियो। एक मनले सम्हाल्न पनि खोजे, अर्को मनले कस्तो गाह्रो गरी मान्नै नखोज्ने। भोलि बिहानै कल गर्नुभयो। जान लागेको सानी, फ्यामिलीहरू सबै हुनुहुन्छ यहाँ। अनि फेरि त्यसको 20 मिनटपछि कल आयो। सानी नरु है, म तिमीलाई पुग्ने बित्तिकै कल गर्छु ल। बोल्न नसकेर हस भन्दै भक्कानिएर फोन काटे। म रोएर उसलाई रुवाउन चाहन्न थिएँ। ऊ गएको 5 दिन भएको थियो। त्यो 5 दिनसम्म कल पनि आएन। हर बखत मेरा आँखा त्यही फोनमा हुन्थ्यो। अनि 6औं दिनमा एउटा नयाँ नम्बरबाट कल आयो। म पुगेको है, तर हेर न सानी, कल गर्नै पाइन। वाइफाई मात्र रहेछ। मैले फेसबुकमा मेसेज गरेको थिएँ, भाइबर खोल न है नम्बरबाट सानी। यता सिम लिन पाएको छैन, अरूकैबाट गरेको। यसरी नै कुरा हुन्थ्यो। अनि कहिलेकाहीँ झगडा पनि पर्थ्यो, जुन हरेक लङ डिस्टेन्स रिलेसनसिपमा सायद नर्मल नै होला। फेस टु फेस भएको भए पो अर्कै कुरा, टाढा भएपछि अनेक ख्याल मनमा आउने रहेछ। भोलिपल्ट घरबेटीकोमा गएँ। अनि आउनै छोड्यौ त भनेर भन्दै हुनुहुन्थ्यो आन्टी। होइन आन्टी, पढाइ अनि यताउतिमा बिजी भएँ भन्दै त्यहाँ छेउमा मोबाइल चार्जमा हालेर भाइलाई हेर्नतिर लागे। मेरो मोबाइलमा लक हालेको थिएन। मैले पसल गएर मसला लिएर आइदेऊ न है नानी भन्नुभयो आन्टीले। त्यही चार्जमै मोबाइल छोडेर गएँ। डाटा पनि अन नै थियो। मोबाइलमा मेसेज आएछ। आन्टीले सबै पढ्नु भएछ। त्यति बेला केही भन्नु भएन आन्टीले। अनि घर गएँ म। भोलिपल्ट हेर्छु त मलाई मेरो कुकुले सबैतिरबाट ब्लक गरिदिएको रहेछ। रेगुलर नम्बर पनि थिएन। भाइबर, फेसबुक सबैमा मैले कतिचोटि ट्राई गरेँ। कतैबाट मैले बोल्न पनि पाइनँ। ब्लक भएपछि जति ट्राई गरे पनि के गर्नु। मैले फेक आइडी खोलेर मेसेज गरेँ। के भयो? किन मलाई ब्लक गर्नुभएको? अरू नै पाउनुभयो होइन? गजबको ट्रु लभ रहेछ तपाईको। म बिना बाँच्नै नसक्ने मान्छे होइन तपाईँ। त्यति भनेर मेसेज छोडे। अनलाइन नै हुनुहुँदो रहेछ। सरी, आजबाट मेसेज नगर मलाई। तिमी आफ्नो बाटो हिँड र मलाई आफ्नो बाटो हिँड्न देऊ। मैले त्यो मेसेजको रिप्लाई गर्नुभन्दा अगाडि नै मलाई ब्लक गरिदिनु भयो। त्यहाँबाट पनि रुन बाहेक के चाहिँ उपाय थियो र मसँग? बेसरी रोएँ। अनि फेरि अर्को फेक आइडी बनाएर फेरि मेसेज गरेर सोधेँ, के नै गरेको थिएँ र मैले? 2 हप्तामा नै म चाहिएन होइन? हजुरलाई क्या रमाइलो है। जे गर्दा पनि भयो, अर्कै पाउनुभयो होला होइन? खुसी भएर बस्नु भनेर मैले आफै ब्लक गरिदिएँ भोइस मेसेज छोडेर। त्यसपछि मेरो लाइफ नै चेन्ज भयो। चुरोट खाने, साथीहरूसँग हिँड्ने, रक्सी खाने, मेरो पीडाको सहारा त थिए यी सबै नकारात्मक कुराहरू। कस्तो कमजोर भएको थिएँ म भित्रभित्रै, बेसहारा भएकी थिएँ। त्यो बेलाको सहारा रक्सी नै भएको थियो मेरो। गल्ती गरेको भए पनि त एउटा कुरा, बिना गल्ती पनि त्यस्तो हुन्छ? बाहिर गएपछि धेरैको यस्तो हुन्छ भन्ने सुनेको थिएँ, अरूको सुनिन्थ्यो। आज वज्रपात मलाई नै परेको थियो। धेरै पछि मेरो इनबक्समा एउटा मेसेज रिक्वेस्ट आयो। मैले मेसेज खोलेर हेरेँ। सानी, म तिम्रो कुकु, तिम्रो सपनाको राजा। आज पनि तिम्रो लागि माया होती नै छ। म टाढा हुनुको कारण तिमीले गर्दा नै हो। तिमीले हाम्रो मेसेजहरू मेरो दिदीलाई देखाएछौ। अनि त मलाई दिदीले अब घरमा भनिदिन्छु भन्दै सबैतिरबाट ब्लक गर्नलाई ब्ल्याकमेलको चाल चल्नुभयो। मैले केही गरेको होइन, दिदीले गरेको हो सबै। हेर,
पासवर्ड दिदीसँग छ, प्लिज मलाई केही मेसेज नगर्नु र यो मेसेज पढेपछि रिप्लाई पनि नदिनु, सिधै मलाई ब्लक गर्नु है। आफ्नो केयर गर है सानी, आई लभ यु सो मच। त्यो मेसेज देखेर न म खुसी हुन सके न त मजाले रुन नै सके। बीच मजदारवाला मेसेज थियो, न यताको न उताको। अनि चित्त दुख्यो आन्टीसँग, एकपटक मेरो अगाडि भनिदिएको भए पनि त हुन्थ्यो। मैले केही भनिनँ त्यसपछि आन्टीलाई, र आन्टीले पनि मलाई केही भन्नु भएन। नर्मल पहिलाको जस्तै भयो हामी बीच। मैले हात पनि काटेँ, म पागल भइसकेको थिएँ। तर त्यसरी विरक्तिएर त हुँदैन थियो। जे भए पनि बिस्तारै मलाई अगाडि बढ्नु नै थियो। कोसिस गर्दै थिएँ अगाडि बढ्नको लागि। हामी छुटेको पनि 6 महिना भइसकेको थियो। 6 महिनामा के भयो त मलाई मात्र थाहा थियो। त्यो 6 महिनाले मलाई अनि मेरो संसारलाई 600 पटक यस्तो मच्चिने गरी फन्को लगाइदिएको थियो। विश्वासघातको फन्को, झुटको खेतीको फन्को, अनि मेरो चोखो मायामाथिको वज्रपातको फन्को। अचानक एक दिन मैले कुकुलाई देखेँ। म त सपनामा छु कि जस्तो भयो। बाहिर गएको मान्छे कसरी त्यहाँ मलाई हेर्नु भयो। मैले देखे पनि नदेखेको जस्तै गरेर हिँडे। उसले केही बोलेन। घर पुगेर फेसबुक खोले। उसले मलाई अस्ति मेसेज गरेको रहेछ। मैले पासवर्ड चेन्ज गरेँ। अब कोहीसँग छैन मेरो पासवर्ड। अनि सुन न सानी, म आउँदैछु है। मेसेज यस्तो थियो। तर मलाई रिप्लाई दिन मन लागेन। मेरो मायाको भ्यालु नै छैन जस्तो लाग्यो। मलाई कोहीसँग बोल्न नै मन थिएन। जति बेला मलाई ऊ चाहिएको थियो त्यति बेला त उसले हरेक सामाजिक सञ्जालका गल्लीहरूको बाटो मेरो लागि ब्लक गरिदिएको थियो। मानौ उसको मन पनि ब्लक नै थियो। त्यो दिन म यत्तिकै सुते दिनभरि। आफूले आफैलाई टाढा राख्न खोजे ऊबाट। म कहीँ गइनँ। कल आउँथ्यो, मेसेज आउँथ्यो, मलाई माफ गरिदेऊ, फ्यामिलीको डर थियो, अनि एक्सेट्रा एक्सेट्रा। मेसेज हेर्थे तर रिप्लाई गर्दिनथे। एक दिन राति अबेर कल आयो। मैले उठाएँ। एउटा केटीको आवाज आइरहेको थियो। हेलो भने, तर उसैको नम्बर थियो। को बोल्नु भएको भनेर उताबाट प्रश्न आयो। कसलाई खोज्नु भएको हो र भनेर जवाब दिएँ मैले। श्रेया हो हजुर भन्नुभयो। हजुर हो भने, यहाँनिर दाइ धेरै रक्सी खाएर हिँड्नु भएको छ र धेरै नै श्रेया श्रेया भन्दै हुनुहुन्छ। एकचोटि बोलिदिनु न प्लिज, अनि घर जानको लागि भनिदिनु न है भन्नुभयो। मैले कहाँ कुन ठाउँ, एक्लै हो र कोही हुनुहुन्न भनेर सोधेँ। खै एक्लै हुनुहुन्छ भन्नुभयो। फोन दिनु भने। उताबाट आवाज आयो। हेलो सानी, मलाई मार्न खोजेको हो तैँले? यस्तो बानी देखाइस् भने हेर मेरो लास देख्छस् तैँले। मैले रिसाउँदै भने। मैले त्यसरी कराउँदै त्यति भन्दा पनि सानी मसँग बोल न भन्दै हुनुहुन्थ्यो। अनि म बोल्दा बोल्दै रुन थालेँ। तर फोन भने काटेको थिएन। मान्छेको रिस अनि मायाको इमोसन दुइटै मिक्स हुँदा कस्तो हुन्छ त्यस्तै भएको थियो मलाई। उसँग म रिसाएर उसलाई हेट पनि गर्न सक्दिन थिएँ। अनि म आफै झुकेर उसको सामु पग्लिन पनि चाहन्न थिएँ। म रोइरहेँ। अनि मैले एकछिनपछि आफूलाई कन्ट्रोल गर्दै कल गरेँ। कुकु सरी भने। सुन न, तिमी यस्तो नगर न, नखाऊ न प्लिज। घर पनि आऊ भन्न सक्दिन थिएँ। रक्सी खाएर कहिले पनि दिदीकोमा आउनुहुन्न थियो। त्यही भएर एउटा होटलमा गएर बस, भोलि बिहानै म भेट्न आउँछु भने। त आउँदिनस् मलाई थाहा छ। मैले कति सरी भने, कहिले मलाई बुझिनस्। मेरो ठाउँमा बसेर एकचोटि हेर्न, तैँले त बुझ्दिनस् मलाई, अनि अरू कसले बुझ्छन् भन्दै सुक्ख सुक्ख गर्दै रोएको आवाज आयो। मेरो ठाउँमा पनि बसेर हेर्दा मलाई कस्तो भएको थियो, त्यो अरूलाई कहाँ थाहा थियो र। खैर त्यो बेला मेरो र तेरो भन्दै झगडा गर्ने समय थिएन।
मैले केही नभनी जाऊ म बिहानै भेट्छु भन्दा कसम खा मेरो, अनि पछि मात्र जान्छु भन्नुभयो। कतिौं पटक कसम खाएर बल्ल बल्ल जाने बनाए। भोलि बिहानै 7 बजे कल गरे। मोबाइल अफ रहेछ। कतिचोटि ट्राई गरे, मनमा डर लाग्यो। राति केही भयो कि कतै गयो कि। मलाई मात्र किन यस्तो हुन्छ? कहिले खुसी हुन पाउँदिन। किन यति धेरै तनाव दिएको होला मलाई जस्तो लाग्यो। धेरै सोच्नुभन्दा त्यहाँ होटलमै जानु ठिक ठाने मैले। अनि ऊ बसेको होटलतिर गएँ। रुममा पुगे। लक लागेको थिएन। म आउँछु भनेर हो कि थाहा छैन किन लक नलगाएको। त्यहाँभित्र उसको हालत देख्दा रुन मन लाग्यो। जुत्ता पनि खोलेको थिएन अनि त्यही बेडमा लास जस्तो थियो। बिस्तारै अगाडि गए। कुकु भने, उठेन। डर लाग्यो। साहस त आइरहेको थियो। उसको जुत्ता खोलिदिए अनि खुट्टा माथि राखिदिए। उसको लुगाभरि भमिट नै भमिट थियो। बिस्तारै सर्ट पनि खोलिदिए। त्यति बेला बिस्तारै आँखा खोल्यो उसले। मेरो सानी कहिले आएको भन्दै हुनुहुन्थ्यो। अनि आऊ सुत भनेर मलाई आफैतिर तान्न लाग्नुभयो। मुखबाट गन्ध आइरहेको थियो रक्सीको। वास्सै सुत्दिन म, आफै सुत्नु भने। होस् केही थिएन उसलाई। अनि त्यति बेला भमिट पनि गर्नुभयो। मैले बिस्तारै वासरुममा लगेर लुगा सफा गरिदिएँ। फेरि सुत्न गयो रन्थनिँदै। अनि एक्कासी तिमी जान लागेको भन्नुभयो। त्यस्तो हालतमा कसरी छोडेर जान सक्थ्यो र? होइन जाँदिन भने। सुतन भन्दै तान्नुभयो। अनि म पनि ढल्किएसँगै। मलाई हक गर्दै सुत्नुभयो। आफ्नो मान्छे जस्तो सुकै भए पनि आफ्नै त हुँदो रहेछ। उसका हरेक गल्तीहरू, उसका हरेक राम्रा बानीहरू अनि उसका हरेक दुःख सुख सबै आफ्ना हुने रहेछन्। गल्ती, पीडा अनि समस्या हुँदा व्यर्थै लात हानी छोडेर जानु जतिको स्वार्थ के हुन्छ होला र? फेरि मेरो त सबै थोक ऊ नै थियो। ऊ मस्तले मलाई अँगालो हालेर सुतेको थियो। मेरा आँखाबाट बलिन्दर आँसु बगिरहेका थिए। सिरानी सबै आँसुले नै भिजेको थियो। बिस्तारै उठेर वासरुम गएँ अनि त्यहाँ भएको धारा खोलेर धेरै रोएँ। अनि बाहिर निक्लिएर त्यहाँ होटेलको दाइलाई भनेर खाना मगाए। त्यसपछि उसलाई बिस्तारै उठाएर खाना खुवाउने कोसिस गरेँ। मान्नु भएको थिएन। तर हिजोबाट केही खानु भएको थिएन। अलिकति खानु मेरो लागि भनेपछि अलिअलि खानुभयो। अनि टाउको भारी भएर एकदम दुखेको छ भन्नुभएकोले मैले टाउको मालिस गर्थे। अनि बिस्तारै निदाउनु भयो। ऊ निधाएको भए पनि म उसलाई त्यस्तो हालतमा छोडेर जान सक्दिनँ थिएँ। कस्तो दुविधा। छोडेर जाउँ भने उठेर फेरि के सोच्ला, फेरि रक्सी खाएर त्यस्तै गर्ला भन्ने पिर। धेरै कुरा मनमा खेल्दा खेल्दै 3 बजेछ। अनि ऊ पनि उठ्यो। कहिले आएको तिमी भन्नुभयो। अब चाहिँ रक्सीले पुरै छोडेछ के रे। केही बोलिन। रिसाएको तिमी? त्यसको जवाफ नदी घर जाने होइन र भने। अनि बिस्तारै आफै भएकोतिर तान्दै यतै बसाउन आज हुन्न भन्नुभयो। नाटक नगर्नु है। भमिट गरेको लुगा थपक्क लाउनु अनि हिँड्नु। मलाई केही बोल्नु छैन कोहीसँग पनि। रिस देखाएँ मैले। हुन त रिस पनि उठिरहेकै थियो। अनि बिस्तारै मलाई आफू भएकोतिर तान्नुभयो। अनि फेरि उता सर्दै म माथि आउनुभयो र बिस्तारै गालामा किस गर्नुभयो। अनि लिप्समा। छि, अघि भर्खर भमिट गरेको भन्दै उठे। फेरि तान्नुभयो र फेरि किस गर्नुभयो। मेरो शरीर सबै ज्वरो आएको जस्तै तातिरहेको थियो। अनि अचानक उसलाई ठेलेर म त्यो रुमबाट फुत्त बाहिर निस्केँ। त्यहाँ बस्नु ठिक थियो कि त्यहाँबाट निक्लिनु ठिक थियो केही सोच्न सकेको थिइनँ मैले। अनि बाटोमा पुगेर त्यहीँनिर उभिएँ। बाटोमा हिँड्ने मान्छेहरूले मलाई हेरिरहेका थिए। म फेरि त्यहाँ फर्केर जाम कि नजाम के गरौँ भइरहेको थियो। कस्तो मजदारमा थिएँ म। त्यसरी उठेर हिँड्नु सही थियो या गलत, उसले के सोच्यो होला भन्ने भइरहेको थियो। अनि फेरि म होटलतिर नै गएँ। ऊ आफ्नो टाउकोमा हात राखेर बसिराख्नु भएको रहेछ। मैले हिँड्नु बाहिर बसौँ भने। हुन्छ भन्दै टी सर्ट लगाउनु भयो र बाहिर निस्क्यौँ। कता जाने भन्दै हुनुहुन्थ्यो। जता कोही हुँदैन, शान्त हुन्छ त्यहीँ जाउँ भने मैले। अनि त रुममै थियो नि त शान्ति। रुममा त जहिले पनि बसेकै त हो नि भन्दै हामी हाम्रो घरको बाहिरको ग्राउन्डमा गयौँ। रमाइलो भयो होला नि होइन मलाई दिनरात रुवाएर? खै के रमाइलो के नरमाइलो श्रेया, आफैसँग हारिसकेँ म। नाटक नगर्नु। अनि आजबाट रक्सी खाने होइन नि भनिदिएको छु मैले।
के गर्नु भन न, मेरो मिल्ने साथी भनेकै रक्सी नै छ अहिले। नचाहिने कुरा नगर्नु त फेरि। अनि के बिदामा आउनुभएको हो नेपाल? गएको नै कहाँ थिएर सानी भन्न थाल्नुभयो। म त छक्क परेँ। कस्तो पागल जस्तो कुरा गरेको जस्तो लागिरहेको थियो। सानी, म त बेङ्गलोरमा थिएँ आजसम्म। त्यहीँबाट जाने भनेर हामीलाई लिएर जाने मान्छे नै भाग्यो। अनि हामी त्यहीँ थियौँ। अरू साथीले त्यता काम गर्दै हिँडे। मैले 3 महिनापछि त काम गर्न सुरु गरेँ। अनि पछि भाइको मान्छे पनि भेटिएन। कति कोसिस गऱ्यौँ, मरै गए भेटेनौँ। त्यसपछि हामी नेपाल वापस आयौँ। साह्रै तनावमा छु सानी। घरमा पनि यत्रो पैसा उडायो भनेर दिन रात तथा नाम भन्नुहुन्छ। उहाँको त्यस्तो कुरा सुनेर त कस्तो नराम्रो लागेर आयो। अति माया लाग्यो। मैले अनेकै सोचेको थिएँ, कति नराम्रो पनि सोचेँ। तर उसले त त्यस्तो समस्या झेलेर आएको रहेछ। अब यतै केही गर्नुपर्छ। डोन्ट वरी, सबै ठिक हुन्छ भन्दै सम्झाउन लागे। उसको दुःखमाथि दुःख थप्दै नराम्रो भएछ भन्दै पीडा बढाउन मन पनि थिएन मलाई। सानी, मलाई माफ गरिदेऊ है। म साह्रै तनावमा थिएँ। तिमीसँग कन्ट्याक्ट गर्न पनि सकिनँ दिदीको कारणले। जे भए पनि, जति पीडा भए पनि मेरो आफ्नो माया मेरो साथमै हुनुहुन्थ्यो। फेरि त्यस्तो बेला उहाँसँग रिसाएर के नै पाउँथे र? रिसले कुन चाहिँ सम्बन्धमा फलिफाप भएको छ र? केही छैन कुकु, अब त मसँगै छुनी भन्दै हक गरे। अनि अघि नैको लागि सरी है भन्नुभयो। के अघि नैको लागि सोधेँ मैले त होटेलमा भएको कुरा भुलिसकेको थिएँ। ए साँच्ची, मलाई छुने होइन है त्यसरी भन्देको छु। हाँस्दै, हुन्छ छुँदिन, तर किस चाहिँ गर्छु है भन्न थाल्नुभयो। नेपाल आएपछि केही सिरियस भएर काम खोजेर काम पनि पाउनुभयो एउटा एकाउन्टिङ अफिसमा। मेरो खुसीको सीमा नै थिएन। अनि एउटा बाइक पनि लिनुभयो। हामी बेला बेला त्यसमै चौहार पनि जान्थ्यौँ घुम्नको लागि। अफिसको काम 5 बजे सकिए तापनि उहाँ राति ढिला आउनुहुन्थ्यो। त्यो हामीलाई विदेश लग्ने भनेर पैसा खाएर भएको मान्छेलाई समातेको छ, त्यसकै लागि साथीहरूलाई भेट्न पर्थ्यो भन्नुहुन्थ्यो। मैले कहिले शङ्का पनि गर्दिन थिएँ। काम पाएको 1 महिनापछि आज साथीको जन्मदिन छ, पार्टीमा जान्छु है, अलिकति ड्रिङ्क्स पनि गर्छु भन्नुभयो। मैले नाइ भनेर कति भने, तर सानी, म कतै गएको छैन। तिमीले भनेको मानेको पनि त छु। आज 1 दिन त हो नि, प्लिज। ल ठिकै छ, तर धेरै खाने होइन है भनेर सम्झाएर पठाए। बेलुकी 8 बजेतिर मातेर कल गर्नुभयो। तिमीले मलाई माया नै गर्दैनौ, म मर्दिउँ? मैले सम्झाएँ अनि धेरै माया गर्छु पनि भने। भोलि आउँछौ तिमी यता भनेर सोध्नुभयो। नाइ, म आउँदिन। किन आउनु? फेरि अस्तिनीको जस्तै गर्नुभयो भने नि। तिमीले मलाई बाल दिँदैनौ, माया पनि गर्दैनौ भन्दै सुरु हुन थाल्नुभयो। अब गर्नु त गरौँ के? ल भयो, म आउँछु भनेर बल्ल बल्ल मनाएँ। भोलिपल्ट म होटेल पुगेँ। फ्रेस नै देखिनु भएको थियो त्यो दिन। कतै बाहिर जाऊँ न हामी भनेर रिक्वेस्ट गरेँ। नाइ, यतै बस्ने आज, कतै जान मन छैन भन्दै झ्याप्प आएर मलाई गालामा किस गर्नुभयो। म भाग्न खोजेँ, तर सकिनँ। मन पनि लागेन त्यहाँबाट निस्किन। त्यो दिन हामी बीचमा जे नहुनु त्यही भयो। जे कुरा बिहेपछि भनेर सोचेको थिएँ त्यो त्यही दिन नै भयो। म धेरै रोएँ। नरोउन सानी, आइएम सरी भन्दै हुनुहुन्थ्यो। म किन रुँदै थिएँ मलाई पनि थाहा थिएन। सहमति त मेरो पनि थियो त्यहाँ। अनि फेरि उसलाई अँगालो मार्दै रोएँ। मलाई कहिले नछोड्नु है, नत्र त म जिउँदो लास हुन्छु। कस्तो पागल केटी तिमी, म तिमीलाई किन छोड्नु भन त? धेरै नसोच के तिमी। आजको दिनसम्म त मैले उसलाई आफ्नो मन वचन दिएको थिएँ, तर त्यो दिनदेखि म आफू सबै उसैलाई सुम्पिएको थिएँ। त्यतिकैमा दसैँ पनि आयो। दसैँमा त म घर जानुपर्छ भन्नुभयो। नजाँदा हुँदैन र भन्दै जिद्दी गर्दै थिएँ म। दसैँ जस्तो कुरामा मैले जिद्दी गर्नु ठिक थिएन, तर उसलाई म आफ्नो आँखा अगाडि नै भएको हेर्न चाहन्थेँ। तिहारपछि आउँछु भनेर घर जानुभयो। उहाँ गएपछि मन खिन्न भयो। तर दसैँको बेला म पनि आफ्नो परिवारसँग बिजी भएँ। अनि मन बोलाए। दसैँ सकियो अनि एक दिन घरबेटी आन्टीले हिँड जाउँ हाम्रो गाउँ, यता बसेर के गर्छौ, हाम्रो घरतिर बरु कति रमाइलो हुन्छ।
म त खुसीले गदगद हुँदै हुन्छ मम्मीलाई सोध्छु भनेर सोधेँ मम्मीलाई। हुन पनि तिहारमा टिका लगाउन मेरो दाजुभाइ कोही थिएनन्। बरु नयाँ ठाउँ घुम्न पाउँछु भनेर मम्मीलाई फकाएँ। ठाउँसँग त मलाई के मतलब थियो र, मलाई त मेरो कुकुसँग हुनु थियो। अनि लाग्यौँ कुकु भएको ठाउँतिर। मलाई देखेर लौ तिमी नि आएको भन्दै अचम्ममा पर्नुभयो। अब त म यतै बस्ने गरी आएको नि, मेरो आफ्नो घर भन्दै जिस्किएँ। उसको बाबा मम्मी सबैलाई भेटेँ अनि मलाई त्यहाँको ठाउँहरू पनि घुमाउनु भयो। ठाउँको नाम त याद थिएन, तर रमाइलो लागिरहेको थियो। बाइकमा सरर कुकु र म। त्यहाँभन्दा रोमान्टिक मेरो लागि के नै हुन सक्थ्यो र। त्यसरी नै अति मिठा अनि अति अविस्मरणीय पलहरू साटासाट गर्दा गर्दै तिहार पनि सकियो अनि हामी काठमाडौँ जाने तयारीमा लाग्यौँ। कुकु भने आफ्नो बाइकमा बिहानै काठमाडौँ जाने तयारी गर्दै थियो। उसको दिदी यानि कि मेरो घरबेटीले श्रेयालाई पनि लिएर जा बाइकमा, हामी गाडीमा आउँछौँ भन्नुभयो। अब मलाई के चाहियो र, खुसीले लड्डु फोरिरहेको थियो मनमा। म उसलाई च्याप्प समातेर बसेको थिएँ दुनियाँको परवाह नगरी। यात्रा भने लामो थियो, तर आफ्नो प्राणभन्दा प्यारो मायालु आफ्नो साथमा भएपछि त्यो यात्रा के लामो लाग्थ्यो र। घरिघरि आई लभ यु कुकु भनिरहन्थे। माया नै मायाले भरिपूर्ण काठमाडौँको यात्रा थियो। जिन्दगीको डोर गजब खुसीले चलिरहेको थियो। म, कुकु अनि हाम्रो मायाको संसार। घरबेटी आन्टी र अङ्कललाई भने उता शङ्का हुन थालेछ हाम्रो रिलेसनमाथि, अनि आन्टीले दिमाग लगाएर उसको भान्जी दिदीको छोरीसँग मलाई मित लगाइदिनु भयो। मलाई केही थाहा थिएन र केही दायाँ बायाँ सोचिन अनि खुसीले हुन्छ भनेर मित लगाएँ। मित लगाएपछि पो बल्ल याद भयो अब त म कुकुको भान्जी भएँ र मैले मामा भन्न पर्ने भयो उसलाई। हे भगवान, के गरेँ मैले यो? मलाई त केही थाहा थिएन। मैले कल गरेर सुनाएँ उसलाई, तपाईँको दिदीले भनेर लगाएको। मम्मीले पनि हुन्छ भन्नुभएको थियो। कस्तो पागल केटी तिमी, एकपटक मलाई भन्न पर्दैन? बाउलाई भनेर फोन काट्नु भयो। मैले कतिचोटि कल गरेँ तर उठाउनु भएन। रातभरि पनि गरेँ अनि बल्ल उठाउनु भयो। रक्सी खानुभएको रहेछ। अब त फ्यामिली नै हाम्रो रिलेसनको पछाडि परेका छन्। भोलि तिमीलाई बिहे गर्दा पनि भान्जीलाई गरिस् भन्छन्। अब हाम्रो केही हुँदैन सानी भन्न थाल्नु भयो। मलाई त आफैलाई छि कस्तो गल्ती गरेँ जस्तो लाग्यो। तर पनि मैले केही हुँदैन अनि मित लगाउँदैमा के रक्सी खाइहाल्नुपर्छ त। एकछिनपछि अलिक शान्त हुनुभयो अनि आज होटेलमै बस्छु भनेर राम्ररी नै गुड नाइट भनेर फोन राख्नुभयो। बिहानै उठेर साथीकोमा जान लागेको भनेर होटेलतिर लागे। बोलाउनु भएको थिएन, तर थाहा थियो त्यही होटेलमा हुनुहुन्छ भन्ने। त्यहाँ होटेलको दाइलाई रुम नम्बर सोधेर रुमतिर गए। धेरै पटकसम्म ढोका ढकढकाउँदा खुलेन अनि डर लागेर कल गरे। भन्नुभयो। ढोका खोल्नु भने भित्र फ्यान चलाइराख्नु भएको रहेछ, बाहिरको साउन्ड नै नसुन्ने गरी। ढोका खुल्यो अनि भित्र गएर नबोली रिसाएर बसे। फेरि रिसाउन आएको होला होइन, मर्नको लागि आएको म। यस्तै हो भने म बाँच्दिनँ, मलाई बाँच्न मन छैन भन्दै झर्किन थाले। जहिले खाएको छ, हिजो दिनभरि कल गरे। दिनभरि कहाँ गएको? अनि तिमीले चाहिँ के गरेको निशानी? मित किन लगाएको? अब यो समाजमा मामा भान्जीको बिहे कसरी हुन्छ भन त? लगायो भने सबैले, अनि के गर्नु त मैले? त्यही पनि अरूको छोरी त्यत्तिकै भान्जी हुन्छ? पागल जस्तो भन्दै रिसाउँदै भए पनि सम्झाउन थाले। हुन्छ होइन, अब भइसक्यो, किन बुझ्दैन यो केटी भन्दै टाउको भित्तामा हान्न थाल्नुभयो अनि रुन थाल्नुभयो। म चाहिँ के गर्नु, दिक्क लाग्यो आफैदेखि। कसैले मारिदिएर फाल्दे पनि हुन्थ्यो जस्तो लाग्यो। मैले ठुलो गल्ती गरेछु नि जस्तो भयो। कस्तो के गरौँ भयो, सास बढेर आयो। आतिएँ म अनि ठुलो आवाज निकालेर रुन थालेँ। मलाई हेरिराख्नु भएको थियो। बिस्तारै अगाडि आउनु भयो। सरी सानी, नरौ, अब हामी दुईजना मिलेर सल्भ गरौँला भन्दै सम्झाउन थाल्नुभयो। यो मायाको बाटो पनि सिधा भइदिएको भए हरेक माया गर्ने मान्छेहरूले यति धेरै चक्कर लगाउनु पर्ने थिएन होला नि। फनी हाम्रो बाटो पनि त्यति सजिलो कहाँ थियो र? एक पछि अर्को गर्दै झट्का लागिरहेको थियो। मेरो घरमा
हाम्रो रिलेसनको बारेमा थाहा भएछ अनि एक्लै उसलाई बोलाएर के हो भनेर सोध्नु भएछ। उसले होइन मेरो भान्जीलाई मित लगाएकी छिन्, म त्यस्तो कहाँ सोध्छु त भन्नुभएछ। म बोल्छु तर त्यस्तो केही होइन दिदी, मलाई उसले सबै कुरा सेयर गर्छ त्यति मात्र हो भन्नुभएछ। अनि मम्मीले मेरो छोरीदेखि टाढा बस्नु भनेर सिधै वार्निङ दिनुभएछ। त्यसपछि फेरि मसँग कन्ट्याक्टमा आउनु भएन मेरो कुकु। 3-4 दिनमा कल गर्दा एकपटक उठाउनुहुन्थ्यो अनि फेरि अफ गर्नुहुन्थ्यो। एक दिन फोन उठाउनु भयो अनि तिम्रो मम्मीले हामी बोलेको थाहा भयो भने मेरो घरमा भनिदिन्छु पनि भन्नुभएको छ भन्नुभयो। म त छक्क परे। मेरो मम्मी पनि? अब के माया पनि हेरेर लगाउने हो र दुनियाँको डरले? के गरौँ त सानी, फ्यामिली सबै हाम्रै मायाको दुश्मन जस्तो गर्छन्। म के गरौँ भन न तिमी आफै। तर मलाई भने मम्मीले घरमा केही भन्नुभएको थिएन, उसलाई मात्र भन्नुभएको रहेछ। मलाई भेट्ने हो भने होटेलमा आऊ भनेर बोलाउनु भयो। म सिधै होटेल गएँ अनि जसले जे नै भनोस् म तपाईँलाई बिर्सिन सक्दिनँ, बरु हामी सँगै मरौँ। कसैले पनि हामीलाई सँगै बाँच्न दिँदैन कुकु। हेर्नु म बाँच्दिनँ अब। रिस अनि रोदन दुवै मिश्रित आवाजमा कराउन लागे म। यस्तो नभन सानी तिमी, मरेर सल्भ हुन्छ र सबै। अब हामी कसैले थाहा नपाउने गरी बोल्ने अनि भेट्ने गरौँ। म तिम्रै हुँ र सधैँ हुनेछु। कहिले मर्ने सोच नल्याऊ प्लिज, मेरो टाउकोमा हात राख्दै मायालु भावले सम्झाउन थाल्नुभयो। त्यहाँ उपरान्त हामी भेट्नै पर्यो भने पनि बाहिर भन्दा पनि होटलमै भेट्थ्यौँ। कस्तो मोड लिएको थियो जिन्दगीले। डराई डराई लुकी लुकी भेट्नु पर्ने। किन यो मायाको दुश्मन सबैको आफ्नै परिवार नै हुन्छ? किन बुझ्दैनन् आफ्ना परिवारले? जिन्दगी त हामीले बिताउने हो नि, होइन? अनि के हामीले आफूले चाहेको मान्छे रोज्न पनि नपाउने? म आफूले रोजेको मान्छेलाई गिभअप गर्ने पक्षमा छँदै थिइनँ, चाहे दुनियाँले जति छुटाउने कोसिस गरून्। एक दिन अचानक कुकुले क्लब जाने भनेर घरमा केही नभने निस्किएँ म। क्लब गयौँ, रमाइलो गऱ्यौँ, नाच्यौँ। बल्ल अलिकति खुलेर जिउन पाएको जस्तो भएको थियो। अनि कुकुसँगै होटेलमा गएर बसेँ। त्यतिकैमा मम्मीको कल आयो। अब के भनौँ भयो। कल उठाएको अनि कहाँ छस् भन्नुभयो। दिदीकोमा त छैनस् त? म साथीकोमा आएको भन्दै त्यही अर्को रुममा बसेको दिदीलाई साथी बनाएर बोल्न दिए। मम्मी रुँदै हुनुहुन्थ्यो। झुट बोलेर हिँड अब, एउटा थिई गई, अब तँ पनि जा भन्दै हुनुहुन्थ्यो। मेरो दिदीले भागेर विवाह गर्नुभएको थियो। मलाई नराम्रो लाग्यो मम्मीलाई झुट बोलेकोमा। फोन अफ गरेँ। त्यो रातभरि बोलिन कोहीसँग पनि। ऊ पनि सुतिसकेको थियो। म रुँदै थिएँ। 1 घन्टापछि उठ्नुभयो। लौ के भयो सानी, किन उठेको? अनि किन रुँदैछौ तिमी? म रोएर आँखा ठुलो भएको थियो। कस्तो है म, मेरो माया रुँदैछ, म चाहिँ सुतिरहेको रहेछु। अनि किन तिमी यति धेरै विक भएको सानी, यति स्ट्रङ मान्छे? मैले साथ छोड्छु भनेको छु र? किन यस्तो भएको तिमी? प्लिज न बाबु, मलाई विक नबनाऊ न। अनि त्यसपछि उसको अँगालोमा बाँधिएर सँगै सुते। भोलि सबैले घर गए। मम्मी केही बोल्नु भएन। साथीकोमा जान्छु भनेको भए त हुन्थ्यो त। किन झुट बोलिस्? किन सोधिनस्? यस्तै गर, म जब मर्छु नि अनि तँलाई आनन्द हुन्छ। मम्मी रुन थाल्नुभयो। धेरै नै नराम्रो लाग्यो मलाई। मैले एकजनालाई खुसी पार्न अर्कोलाई रुवाउँदै थिएँ। परिवार अनि आफ्नो माया बीचमा को चाहिन्छ भन्यो भने मसँग एन्सर दिन त्यो बेला केही पनि थिएन। मायालाई रोजौँ भने परिवारको सपना छ, परिवारलाई रोजौँ भने मायालाई कसरी छाड्नु? अनि म घरबाट निस्किन। त्यसपछि उसँग फोनमै कुरा गर्न थालेको थिएँ केही समय। उता उसको घरबाट पनि विवाहको कुरा आएछ। उसको पापाले जे भन्यो त्यही नै हुन्थ्यो घरमा। म गर्दिनँ बिहे भनेर इन्कार गर्नुभएछ। अनि त सिधै घरमा बोलाउनु भएछ कुकुलाई। घर जान लागेको भनेर मलाई कल गर्नुभयो। अनि के विवाह गर्नुहुन्छ त भनेर डराउँदै सोधे। हावा कुरा नगर न तिमी सानी, म घर गएर चाँडै आउँछु है भन्नुभयो अति मायाले। मैले कसरी नाइ भन्न सक्थेँ? मलाई ऊमाथि पुरा विश्वास थियो।
अनि हाम्रो चोखो मायामा झन् धेरै। ऊ घर गएको 2 दिनसम्म केही कल आएन, न त अनलाइन नै आयो। कति कल गरेँ तर अफका अफ आइरह्थ्यो। 3 दिनको दिनमा बल्ल कल लाग्यो। किन अफ गरेको? जहिले मलाई रुवाउन मजा आउँछ होइन, म मर्छु अनि थाहा पाउँछ भनेर एकैचोटि भने। रुँदै सानी भन्नुभयो, आज पनि रक्सी खाएको भनेर सोधे। जे हुँदा पनि प्रब्लम सल्भ गर्न नसकेपछि रक्सी खाने सबैभन्दा नराम्रो बानी थियो उसको। सानी, म भेटेर कुरा गर्न चाहन्छु भनेर फोन राख्नुभयो। ऊ फर्केर आएपछि हाम्रो त्यही होटेलमा भेट भयो। सुन सानी, पहिला म एउटा कुरा भन्छु, तिमी मलाई बुझ्ने कोसिस गर है। मेरो ठाउँमा बसेर हेर्दैौ एकचोटि। हेर, मैले बिहे गर्न पर्ने भयो। अब म के गरौँ? मलाई त केही थाहा छैन। बाबाले केटी हेर्नु भएको छ रे। बाबाको साथीको छोरी। साथीलाई वचन दिनु भइसकेको रहेछ। मलाई केही थाहा छैन, तैँले बिहे गर्नै पर्छ भन्नुभयो। मैले नाइ म गर्दिनँ अहिले भनेर मान्दै मानिन। मेरो केटी छ भनेर भने पनि। को केटी भन्दा मैले तिम्रो नाम सबै भने। हाम्रो रिलेसन भएको धेरै भइसके पनि भने। मम्मी रुन थाल्नु भयो। म एक्लै भएँ सानी, कोही भएन मलाई सुन्ने। म यो बिहे गर्दिनँ, कुनै हालतमा गर्दिनँ भन्दै रोएँ कराएँ। घर छैन, केही छैन, कोठा भाडामा बस्ने, छेत्री पनि त होइन। त्यही पनि तेरो त भान्जी हो, तँलाई लाज छैन? समाजमा के भन्छ? मेरो बाबाको भर्सन थियो यो सानी। मेरो आफ्नै भान्जी हो र चिनाउँदै हिँड्नलाई भान्जी नजोड्नु न हावामा। मैले म गर्दिनँ यो विवाह भनेर कति चिच्याएँ। अनि म ढोका थुनेर रुममा बसेँ केही नलागेपछि। बिहान मम्मी आएर कि मलाई रोज कि त्यो केटीलाई तैँले मानिनस् भने म मर्दिन्छु भन्न थाल्नुभयो। तिमी नै भन आफै, अब म के गरौँ? मलाई आफैदेखि धिक्कार लागेको छ। मलाई बाँच्न मन छैन सानी भन्दै आफ्नो टाउको आफै भित्तामा हान्दै हुनुहुन्थ्यो। म त्यति सुनेर त्यहाँबाट जुरुक्क उठेँ। रन्थनिँदै त्यहाँबाट मिन भवनतिर लागे। अनि हिँड्दै कोटेश्वर हुँदै बाटोभरि रुँदै हिँडे। अनि फेरि आफूलाई सम्हाले अनि सोचे, मलाई नभनी बिहे पनि त गर्न सक्नुहुन्थ्यो। तर उहाँले त मलाई सोध्दै हुनुहुन्थ्यो के गरौँ भनेर। धेरै नै रुन मन लाग्यो मलाई थाहा थियो उहाँ लिन आउनुहुन्छ भन्ने। बाटोमा हेर्दै थिएँ, आउँदै हुनुहुँदो रहेछ बाइकमा। मलाई रोक्नु भयो अनि आऊ बस जाउँ भन्नुभयो। म आउँछु, तपाईँ जानु भने। अनि म हिँड्न थालेँ। फेरि मेरो पछाडि पछाडि आइराख्नु भएको रहेछ। सानी, तिमी आफै भन, म के गरौँ के नगरौँ? तिमीले नै बुझ्दैनौ भने मलाई कसले बुझ्छ भन त? तिमी भन्दा मेरो अर्को नै छ र? मलाई लिएर जानु, भगाउनु भन्ने रुँदै रुँदै। सक्दिनँ सानी, म कुनै हालतमा पनि। मैले तिमीलाई भगाएर मेरो आमालाई मार्न कसरी सक्छु भन त? तिमी तिम्रो ठाउँमा होइन मेरो ठाउँमा बसेर हेर त, आफ्नै आमालाई मार्न कसरी सकिन्छ भन त? ऊ लाचार, म लाचार, अनि हाम्रो माया झन् लाचार भएको थियो त्यो बेला। बाबा मम्मीले भनेको सँगै बिहे गरिदिन्छु, अनि सानी तिमीसँग पनि बिहे गर्छु भन्न थाल्नुभयो। मलाई बुझ्दैनन् भने म पनि कसैलाई बुझ्दिनँ। मसँग जवाफ दिन कुनै शब्द नै थिएन त्यति बेला। आफै भित्र सोचेँ मैले, साथ दिनुपर्छ मैले। यस्तो भएर हुँदैन। मेरो घरमा पनि यस्तै कन्डिसन भएर मेरो बाबा मम्मीले पनि मर्छु भन्या भए आज मैले पनि अरूसँगै बिहे गर्नु पर्थ्यो कुनै हालतमा। मन धेरै रोएको थियो, तर केही छैन। बिहे गर्नु तपाईँले, तपाईँको परिवारको खुसीमा नै तपाईँको खुसी छ भने म केही भन्दिनँ। तर मलाई चाहिँ नबिर्सिनु है कुकु। डाको छोडेर रुन लागे। सानी, म तिमी बिना खुसी हुन सक्छु होला भन त? त्यति भन्दै धेरै रुनु भयो। बिचारा पागल हुन लाग्नु भएको थियो। अनि एकछिन सरापे, कस्तो पापी परिवार, आफ्नै छोराको खुसीलाई मारेर कति खुसी हुन सकेका। आफ्नो छोरा केमा खुसी छ, के हुँदैछ, किन यसरी पागल हुँदैछ भन्ने त मतलबै छैन। उनीहरूलाई आफ्नै खुसीको मात्र मतलब छ। अचम्म लाग्यो मलाई। यतिकै त उसको हालत त्यस्तो भइसकेको थियो। अब मैले पनि उसलाई त्यसमाथि तनाव दिएँ भने बिचारा
के हुन्छ होला र उसको हालत। एउटा मै छु, मैले नै बुझ्छु भनेर आएको थियो, तर मेरो पनि सँगैको हजारौं सपनाहरू थिए। मैले पनि सँगै हुने सपना देखेकी थिएँ। कि त उसको परिवारलाई मार्न पर्यो, कि त हामीले सँगै देखेको सपनालाई। मैले उसको परिवारलाई मारेर जिन्दगीभरि नै पाप लाग्थ्यो। आफ्नो मनलाई बाँधेर भक्कानिएर जे ठिक लाग्छ गर्नु, मनबाट सोच्नु भनेर त्यहाँबाट छुटिएँ। रातभरि रोएँ कोठामा। मलाई मात्र किन यति धेरै पीडा? कहिले पनि मैले खुसी हुन पाउँदिन। भगवानलाई पुकारे, मबाट सबै खोसो भगवान, तर मेरो माया नखोसो प्लिज। मलाई यति धेरै दुःख नदेऊ प्लिज। कि त मलाई पनि लिएर जाऊ तिमीसँगै। कति रोएँ, रोएर आँखा सुनिएका थिए। बिहानै कल गर्नुभयो अनि बाहिर बोलाउनु भयो। म गएँ। त्यही पहिला हामी बस्ने ग्राउन्डमा। त्यहाँ ग्राउन्डको छेउमा मन्दिर थियो। त्यहीँ लगेर मलाई सिन्दुर हालिदिनु भयो सिधै। पहिला चाहेको तिमीलाई हो मैले, र मेरो हातबाट पहिला तिमीलाई नै सिन्दुर लगाइदिन्छु। अब मेरो वाइफ भइसक्यो तिमी सानी। पहिलो मैले सक्दै सकिनँ। हो, मैले नसकेको भनेको त्यही समाजमा लिएर जान अनि समाजको अगाडि गएर बिहे गर्न। त्यो मैले सकिनँ, तर तिमी मेरो आफ्नै हौ, सधैँ हुनेछौ र भइराख्नेछौ। तिम्रो ठाउँमा कोही पनि बस्ने छैन मेरो लाइफमा। फेरि रोएँ म अनि स्तब्ध पनि थिएँ त्यो सबै देखेर। के कसरी केही भन्न सकेको थिएन। अनि आज घर जान लागेको हो भन्नुभयो। मैले अँगालो मारेँ अनि हुन्छ भन्दै त्यहाँबाट छुट्यौँ हामी। टाउकोमा सिन्दुर थियो। घरमा फ्यामिलीले के भन्ने हुन् देख्यो भने भन्ने डर लाग्यो। जाने बित्तिकै बाथरुममा गएँ। अघि भर्खर हालिदिएको सिन्दुर कसरी पुछौँ र? एकचोटि आफैलाई हेरेँ ऐनामा। कति राम्री देखेको जस्तो लाग्यो सिन्दुर लगाउँदा। त्यसको केही दिनमा कल गर्नुभयो। 1 महिनापछि बिहे फिक्स भयो सानी भन्नुभयो। पीडा भएको थियो मलाई, तर उहाँलाई के भन्नु? उसको पनि आफ्नै पीडा थियो। सहन सकिनँ अनि रक्सी किनेर ल्याएँ। पिएँ टन्न, बोतल फालिदिएँ बाहिर अनि सुतेँ। उपाय पनि के थियो र अरू? अब त म टाढा भइसकेको थिएँ। उसको नजिक अरू कोही हुँदै थियो। उसको विवाहको फोटो फेसबुकमा सबैले ट्याग गरेको देख्दा मन रोयो धेरै। म रोएँ, कराएँ, आफैलाई पनि कति हर्ट गरेँ, तर कुनै पनि फोटोमा उसलाई खुसी देखिनँ। ऊ कति निराश थियो बिचारा। अनि केटीलाई निहालेर हेरेँ। त्यति राम्री त होइन, अलिकति बुढी टाइपको। यसको बाउले के हेरेर गरिदिएको होला बिहे पनि? साला बुढो आफ्नै चक्कर थियो होला अनि छोरालाई भिडाए जस्तो छ। अगाडि आयो भने पनि मारिदिन्थ्यो होला बुढोलाई। मनमा नै सरापे। नसरापु पनि किन? चित्त दुखेको थियो अति धेरै नै। अनि कल गरेँ कुकुलाई, अफ आयो। त्यसरी नै उसको फोन 7 दिनसम्म अफ आयो। अब दुख मनाउ पनि कोसँग गरौँ? आफ्नै भाग्य खोटो थियो। म आफैसँग हारेको मान्छे, अरूलाई के भनौँ? रिस उठ्यो। सिम फुटाइदिए, तर मोबाइल फुटाउन सकिनँ। सुइसाइड किन गर्छन् मान्छेले भन्थे, तर पर्नेलाई थाहा हुँदो रहेछ। मैले मुसाको औषधि किनेर ल्याएर घरमा खान लागेको थिएँ एकैचोटि, तर बाबाको याद आयो हाम्रो लागि भनेर अरूको देशमा कमाउन जानुभएको छ। भाको दिदी पनि भागेर गइहाले। अब बाँकी भनेको म अनि मेरो बहिनी। त्यसपछि मम्मीको याद आयो। मेरो माइली छोरी होइन यो, छोरा हो यो, मलाई पाल्छे भोलि पर्सि भन्दै सुनाउनुहुन्थ्यो सबैलाई। त्यो मुसाको औषधि सकिन खानलाई अनि फालिदिए। हेर त कुक्कु, आज तिम्रो श्रेया कति पागल भएकी छे। त्यही पनि तिम्रो लागि सोच्दैछे। तिमीले भने एकचोटि हाम्रो माया अनि मेरो लागि सोचेनौ है? कति पापी मन तिम्रो। मलाई के हुन्छ एकचोटि सोचेनौ है? मनले मानेन। बाहिर गएर बाहिरको टेलिफोनबाट कल गरेँ उसको नम्बरमा। यो पालि कल लाग्यो। उसको हेलो सुन्ने बित्तिकै म रुन थालेँ। सानी, कति कल गरेको थियो होला है? हेर न, मेरो मोबाइल पानीमा खसेको थियो। तिमीलाई भेट्न कहिले आम भन त? म रोइरहेँ। नरोउ न, म कहाँ अरूको भएको छु र? मेरो मनमा तिमी नै तिमी मात्र छौ सानी। म भोलि बिहानै आउँछु त्यही होटलमा। 10 बजी आइसकेको हुन्छु। तिमी आएर बस है भन्नुभयो। भोलि बिहानै म होटलमा गएँ, तर आउनु भएको थिएन। त्यहाँ होटलको दाइला रुमको चाबी दिनु भन्नुभएको रहेछ। म गएर बेडमा बसिरहेको थिएँ अनि आइपुग्नु भयो। उसको हातको रिङतिर मेरो नजर गयो। मुखमा चमक देखेँ। मलाई यता रुवाएर कति खुसी हुन सकेको है। मलाई मार्दे, तैँले त मेरो लाइफ नै बिगार्दिस्, मार्दे मलाई भन्दै कराउन थाले रुँदै। नरोउ न भन्दै मेरो हात समाउनु भयो।
के अझै पुगेको छैन 7 दिन अरूसँग सुतेर आएर किन छोएको मलाई? छुनी होइन, अब हक अरूमै छ, ममा होइन। के भन्दैछौ सानी तिमी यो? हेर, तिम्रो लागि भनेर यता आएको छु। सबै कुरा भनेकै त हो नि मैले तिमीलाई, होइन र? भनेर के हुन्छ? मन लाग्यो कन्ट्याक्टमा आयो, मन लागेन आएन। वाउ, खेल त मसँग राम्रो खेलिस् होइन? रमाएर बस, तेरै छ लाइफ, खुसी हो। त्यस्तो हुँदा पनि मैले राम्रो बाटो देखाएँ। परिवारका सबैले सपोर्ट नगर्दा मैले सपोर्ट गरेँ तँलाई। मेरो आफ्नो शरीर सुम्पिदिएँ। तेरो खुसीको लागि के गरिनँ मैले? सबैको सङ्गत छोडे तँ भनेर यस्तो गरेँ नि के पाएँ मैले? न त तँलाई पाएँ मैले, न त केही। त्यसपछि अचानक आफ्नो टाउको भित्तामा ठोक्न थाल्नु भयो। म पागल जस्तै भएकी थिएँ। अनि मलाई मार्दे त, मार्दे मलाई भन्दै उसको अगाडि गएँ। अनि मलाई गालामा एकचोटि थप्पड हान्नुभयो। आज आएर थप्पड पनि हानी छैन। हान, कति हान्छस् हान भनेर अझै अगाडि गएँ। अनि एकैचोटि घाँटीमा समात्नु भयो र भित्तामा राखिराख्नु भयो। मेरो सास नै रोकिएला जस्तो भयो। अनि मलाई जुरुक्क उचाल्नु भयो। फेरि तल फाल्नु भयो। मेरो सास नै रोकिएला जस्तो भयो। अनि फेरि तल फाल्नु भयो र रुन थाल्नु भयो। म त मरे जस्तै लागेको थियो। म हातिसकेको थिएँ। ऊ धेरै रोइराख्नु भयो। तँलाई पनि मार्छु अनि म पनि मर्छु। म यसै पनि सकिएको, उसै पनि सकिएको भन्न थाल्नुभयो। हुन्छ, पहिला मार्न त मलाई भन्दै कराउँदै फेरि त्यसरी नै अगाडि गएँ। अझै पनि ऊ रोइरहेको थियो। उसको आँखामा मैले आँसु देख्नै सकिनँ। अनि झ्याप्पै अँगालो हालेर रोएँ। बिस्तारै मलाई गालामा किस गरेर, आइएम सरी बेबी, मलाई बुझ्न यार, कस्तो नबुझेको मलाई। यति हुँदा पनि बुझेको छैन र मैले? कति बुझ्नु? त्यसो भए अब पनि बुझ्दैौ न त सानी? अनि के म टाढा भएको छु र? त्यसपछि एकछिन मौन बस्यौँ हामी, चुपचाप। मुसलधारे बर्सात पछिको सुनसान जस्तै। अनि त्यसपछि मेरो माथि आउनुभयो अनि मलाई हेरिराख्नु भयो। सेक्स गरेको हो घरमा? सोधेँ मैले। छैन भन्नुभयो। छुने पनि होइन नि त्यस्तोलाई, भन्दैको छु। घरमा केही मतलब गर्ने होइन नि, आफ्नो काम गर्ने अनि हिँड्ने, कोहीसँग केही बोल्ने होइन नि। त्यो पाखे जस्तो केटीसँग त हुँदै होइन, बुझ्यौ? हस् भन्नुभयो। बिस्तारै हामी बीच स्थिरता आएको थियो। पहिलाको जस्तै दिन रात फोनमा बोल्न थालेको थियौँ। अनि त्यसरी नै भेट पनि हुन्थ्यो। एक दिन सानी भेटौँ न भन्नुभयो। अनि त्यही हामी सधैँ भेट्ने होटलमा भेट्यौँ। पहिलाको भन्दा अनुहार पनि कस्तो भएको थियो। मलाई मोबाइल दिएर यो मेसेज पढ भन्नुभयो। मेसेज पढेँ अनि म त हेरेको हेरै भएँ। सानी, मबाट एकदमै ठुलो गल्ती भयो भन्न थाल्नुभयो। मेसेज पढ्दै गर्दा मेरो हात कामेर आयो। मेसेज उसको बुढीको थियो। लेखिएको थियो, मैले घरमा भनिसकेँ कि मेरो पेटमा बच्चा छ। म केही बोलिनँ, तर रिसले मोबाइल फालिदिएर उसको गालै गालामा हाने अनि आफ्नो टाउको लगेर भित्तामा हान्न थाले। रोएँ कराएँ। मैले के दिएको थिएन र तँलाई? सेक्स चाहिएको थियो होइन? मैले दिएको थिएन तँलाई? अझै चिच्याइ चिच्याइ कराउन थाले। सानी, जानेर मनले होइन, रक्सीको झ्यापमा भएको हो सबै। हाम्रो जहिले कुरा हुन्थ्यो। एक दिन भएको थिएन। त्यो दिन साथीको बिहेमा गएको थिएँ भन्नुभएको थियो। त्यही दिन पानी परेको रहेछ। मलाई माफ गर्दे सानी, प्लिज। म झ्यापमा थिएँ, मलाई केही थाहा थिएन। मैले तिम्रो नाम लिँदै तिमी सोचेर सबै गरेछु। विश्वकर्माको कसम, म बाइकमा जाँदा जाँदै मरिहालौँ कसम सानी। माफ गर्दे। के को माफ गर्दे? मलाई मार्दे बरु। किन यति धेरै दुःख दिनुभएको? मेरो विश्वास नै मार्दिस् होइन तैँले? भन्नु, अब म कसरी विश्वास गरौँ? त्यति भन्दै फेरि रुन थालेँ म। रुनु र आँसु झार्नु सिवाय अरू के नै थियो र मेरो? अनि अचानक उसले मसँग त्यही होटलमा कुनै दिन बसेको बेलामा यस्तै सानो बच्चा पाउने है भनेको याद आयो। मेरो सपना तपाईसँग थियो। आज तपाईँको बच्चा अरूको पेटमा। क्या खेल खेल्नु भयो मसँग? अब त्यो बच्चा फाल्नु भन्दै चिच्याउन लागे। सानी, उसले घरमा सबैलाई भनिसकेकी छ। चेक पनि उसले आफै गरेकी हो। त्यो सुनेर मलाई झन् रिस उठ्यो। अनि के मलाई यहाँ सुनाउन बोलाएको होस् तैँले? त यो खेल कतिजनाको लाइफसँग खेल्न सक्छस् खेल भन्दै त्यहाँबाट रुँदै रुँदै निस्किए। अनि हामी पहिला जहाँ बस्थ्यौँ घर नजिकको ग्राउन्डमा, त्यही गएर टाउको निहुर्याएर आफैसँग रोएँ। 15 मिनटपछि पछि पछि लागेर खोज्दै आउनु भएछ। ल हिँड, म तँलाई घर लिएर जान्छु, हिँड। म तँलाई गुमाउन चाहदिनँ
र रुवाउन पनि। दिन रात रोको म देख्न र सुन्न पनि सक्दिनँ। हिँड ल, आखिर बाबुआमाले भनेको गरिदिएको नै छु। एउटा बच्चा नै छ, अब एउटा बच्चा पनि हुँदैछ, त्यही हेर्छन् बस्छन्, म तँलाई अर्कै ठाउँमा लगेर पाल्छु भन्न थाल्नुभयो। अनि मैले एकचोटि आफ्नो दिदीलाई सम्झेँ। यस्तै नै मेरो दिदीको साथमा भएको भए अनि भेनाले अर्को केटी लिएर आएको भए दिदीलाई के हुन्थ्यो होला। मैले आफूलाई पनि त्यो ठाउँमा राखेँ। मेरो अरू कोही नै हस्बेन्ड भएको भए अनि अर्को केटी लिएर आउनु भएको भए त्यो बच्चाको पाप लाग्छ मलाई, अनि त्यो निर्दोष नारीको पाप लाग्छ, सबैको पाप लाग्छ मलाई। अब यो मायाको गिटोलाई छोड्दिन पर्छ मैले। यस्तो गरेर हुँदैन भन्ने सोचेर म कतै पनि जाँदिनँ। त खुसी हु भनेर जुरुक्क उठेर घरतिर गएँ। कति पटक बिन्ती छ माफ गरिदेऊ सानी, अब मबाट गल्ती हुँदैन भन्दै खुट्टा पनि छुन थाल्नुभयो। तर मैले फर्केर हेरिनँ। म घर गएँ अनि ढोका लगाएर फेरि रुन थालेँ। जिन्दगीमा सबै कुरा आफूले भनेको पाइँदो रहेनछ। माया पाउनुको मात्र नाम होइन रहेछ, छोड्न सक्नुको पनि रहेछ। मैले गरेर अर्की नारीको जिन्दगी किन बर्बाद गर्नु? उसको के दोष छ र? ऊ त निर्दोष छे, आफ्नो श्रीमानलाई माया गर्छे। अहिले त म चाहिँ बाहिरको भइसकेकी थिएँ। केही तिता अनि धेरै मिठा यादहरू छन्। जिन्दगी बिताउन त्यति काफी छ मेरो लागि। कहिले सम्झिन्छु अनि आँसु झार्छु, अनि कहिले हाँस्छु एक्लै। तर भने जस्तो सजिलो पनि नहुँदो रहेछ भुलाउनको लागि। त्यस्तो गाढा माया कसरी चटक्क भुलाउन सक्थ्यो र? दिन भने मजाले कट्थ्यो, तर रातमा उसको याद नआएको क्षण कहिले हुँदैन थियो। जहिले रुँदै रात कट्थ्यो। बिस्तारै सबै ठिक हुँदै थियो, तर याद भने जता गए पनि, जुन बाटोमा गए पनि आउँथ्यो। मैले त्यसरी नै सबै भुल्न खोजेँ, सकिनँ। अनि म यस्तो साथीहरूको सङ्गत गर्न थालेँ, गाँजा गोटी सबै खानेहरूको। म बिस्तारै गाँजा मजाले खान थालेँ। चुरोट त उसको पनि प्यारो, आज मेरो पनि प्यारो भइदियो। एक दिन आफूले आफैलाई ऐनामा हेरेँ, आँखा गडेको रहेछ। कति नराम्री भएको म। मेरो ठुलो गल्ती भनेकै मैले उसको बिहेपछि साथ छोड्न पर्ने रहेछ। मैले त्यो मन्दिरमा गएर साथ कहिले छोड्दिन भनेर भन्नु नहुने रहेछ। थक थक लाग्यो आफैमा। मैले बोल्न छोडिसकेको थिएँ उसँग। तर एक दिन म घर आउँदै गर्दा बाइक रोक्यो अनि बस भन्नुभयो इसारामा। तपाईँ को हो अनि किन बस्ने र म भनेर जवाफ दिएँ मैले। अब मलाई चिन्न छोडी छैन भन्नुभयो। किन बस्छु र म अनि के सोचेर बस्छु? एकछिन एउटा कुरा छ, प्लिज, यति लास्ट मेरो बिन्ती। त्यति भनेर सिधै होटलमा लिएर जानुभयो र यतै बस अनि हेर म मरेको। मेरो सास जान्छ अनि मात्र जा त यहाँबाट। मलाई केही छैन। घरमा एउटा छोरा छ, मेरो यादमा त्यसलाई हेर्छन् बस्छन् सबैजना भन्न थाल्नुभयो। त्यो सुनेर मलाई डर लाग्यो, मुटु कामेर आयो। म बाँचेर केही हुँदैन भनेर भनेको भने हुनुहुन्थ्यो। म यता सुनिरहेकी थिएँ डराई डराई। म मरेपछि त रमाएर बस, खुब रमाउँदै हिँडेको छ छैन भन्दै भुतभुताउन थाल्नुभयो। अझै को रमाइरहेको छ त्यो मलाई थाहा छ भन्दै मैले। हो, मै रमाएको छु। मदेखि टाढा हुनुपर्ने होइन तँलाई, म नचाहिएको होइन। अब हेर म मरेको भन्दै मेरो टाउकोमा हात राख्दै कसम खान थाल्नुभयो। मेरो टाउकोमा हात राखेर कहिले पनि झुटो कसम खानुहुन्न थियो। हेर्नु, परेको बेला मैले सधैँ सपोर्ट गरेको छु। अब म सक्दिनँ साथ दिन। तपाईँको संसार छुट्टै छ, मेरो संसार छुट्टै भएको छ। अब तपाईँ आफ्नो संसारमै रमाउनु, यस्तो केही नसोच्नु, तपाईँ अगाडि बढ्नु भनेर सम्झाउन थाले। ए, आजबाट तेरो संसार छुट्टै मेरो संसार छुट्टै भयो होइन? खेल मैले खेलेको हो कि तैँले खेलेको रहेछस् थाहा भयो मलाई। रमाइरहेको छ छैन दुनियाँसँग भनेर आरोप लाउन थाल्नुभयो। त्यो आरोप सुनेर मलाई पारा तातेर आयो। तँ रमाइरहेको छस् कि मलाई मार अनि तँ पनि मर भन्दै म कराउन थालेँ। अति तनावपूर्ण अवस्था भएको थियो त्यो। मैले बुझ्न नसकेको हो कि उसले, मलाई थाहा थिएन। तँलाई किन मार्ने? तेरो त लाइफ छ, मेरो के छ? न त साला फ्यामिली गतिलो न त माया नै। फेरि अर्को आरोप लाउनु भयो। मैले तेरो खुसीको लागि तँलाई छोडेँ। मेरो पनि त हजारौं सपना थियो तँसँगको। ठुलो कुरा त तेरो फ्यामिली, तेरो लागि आज तँलाई अर्काको हुन दिएँ मैले। अब के नै दिन बाँकी छ र मैले तँलाई भन्दै रुन थालेँ म। त्यो बेला इमोसन हाई थियो दुवैजनाको। खोलाको बगरको वरपरवाला जिन्दगी भएको थियो हाम्रो, कहिले मेल हुन नसक्ने। म अझै रुँदै थिएँ धेरै नै। उसलाई हक गरेर रोएँ अनि सम्हालेँ आफूलाई। म के गरौँ त?
तिमी भन्देऊ न सानी, अब जे भयो भयो, मैले पनि सक्दो गरेको हुँ। भएन त त्यो दिन पनि मैले जानी जानी उसँग फिजिकल भएको होइन। प्लिज मलाई बुझ के। त्यो पछि मैले त्यसलाई छोएको पनि छैन। म राम्रोसँग बोल्दा त बोल्दिनँ त्योसँग, तेरो कसम सानी। ल भन्न त तैँले के चाहेको अब मबाट? अब पनि हाम्रो के हुन्छ र? तेरो आफ्नो परिवार छ, छोरा छ, अनि के को लागि बोल्नु? मेरो पछाडि किन परेको तिमी? ल भन सानी, तैँले मेरो लागि धेरै गरेको छस्। जबसम्म तेरो विवाह हुँदैन र तेरो एउटा राम्रो फ्युचर बन्दैन तबसम्म म तेरो साथमा ब्याक सपोर्ट हुन्छु। तैँले केही नराम्रो काम गर्ने छैनस् र कोही केटाको पछि लाग्ने पनि छैनस्। अनि म पनि कसम खान्छु, आजको दिनबाट म कहिले पनि छुनी छैन घरकोलाई, पशुपतिनाथको कसम। जबसम्म तेरो विवाह हुँदैन तबसम्म। मलाई माफ गरिदेऊ सानी, तिमीलाई आफ्नो बनाउन त सकिन, तर के म त्यति लायकको पनि छैन होला त तिम्रो ब्याक सपोर्टमा भइराख्नको लागि? म केही नबोली सुनेर बसिरहेको थिएँ। अनि अब भाग्यमा नै लेखेको रहेनछ त के गरौँ? जे छ त्यसमै खुसी हुन्छु। ल हुन्छ, म जबसम्म विवाह गर्दिनँ तबसम्म म तिम्रो साथ कहिले छोड्दिन र तिम्रो सुख दुःखमा सधैँ साथ दिन्छु। सुख भने त त्यस्तै हो, दुःखमा कहिले साथ छोड्ने छैन। अनि त्यही अनुसार फोनबाट एकअर्कालाई सम्झाउने, सपोर्ट गर्न थाल्यौँ। एक दिन मैले उसलाई फोन गर्दा उसको बुढीले उठाए। को बोलेको भने मलाई रिस उठ्यो। तेरो मोबाइल हो र तैँले उठाएको भने। अनि उसले मेरो हस्बेन्डको मोबाइल हो नि, तँ चाहिँ को हो र भने। पाखेनीहरूलाई हस्बेन्ड भन्न त आउँदो रहेछ त। तेरो बुढा पछि हो, पहिला मेरो प्रेमी हो भनेर फोन राख्दै झ्याप्प मैले। मलाई दिक्क लाग्यो अनि रिस उठ्यो। काहीँ नभए कि पागल नि, एउटा बुढालाई पनि सम्हाल्न सक्दिन, बाउ आमा पनि कस्तो छि। त्यसपछि उसले मलाई कल गरे आफै। अनि के भनेको हो र सानी? यहाँ त यो रुँदैछ त भन्नुभयो। सानी, म फेसबुक सबैमा ब्लक गरिदिन्छु, फोन नम्बर चेन्ज गर है तिमी भन्नुभयो। उसको घरमा ठुलो झगडा परेछ सायद। केटी मान्छेले फोन उठाएपछि नबोल्न पर्ने, मैले पनि बोलिदिइहालेँ। किन बोलेछु नि जस्तो लाग्यो आफैलाई। अनि मैले नम्बर चेन्ज गरेर फेसबुकमा उसलाई ब्लक गरिदिएँ। मलाई आफ्नै माया देखेर धिक्कार लाग्यो। जाबो मसँग बोल्न पनि डराउने। एक दिन अचानक नयाँ मेसेज रिक्वेस्ट आएको थियो मेरो फेसबुक मेसेन्जरमा। तैँले मलाई चिनिस् होला होइन? किन मेरो घर बिगार्न आइरहेको छस्? के चाहिएको तँलाई? काठमाडौँमा कुनै केटा पाइनस् र मेरो बुढालाई फसाउन आएकी? त्यो मेसेज देखेर यस्तो रिस उठ्यो कि दिमाग तातेर आयो। अनि सिधै गएर नयाँ सिम निकालेर फोन लगाएँ। हेर, तेरो बुढीलाई सम्झा, नत्र म घरमै आएर कुट्दिन्छु नि फेरि। सानी, सरी है, घरमा ठुलो झगडा पर्यो, तिमीले त्यस्तो नभन्न पर्ने। खै कसलाई के भनौँ भन्दै लाचार हुनुभयो। तेरो बुढीले मैले फसाएको भन्दै नाना थरीको आरोप लाउँदै मेसेज गरेकी थिए मलाई। मैले फसाएको हो तँलाई? मैले भनेको हो र त्यस्तो तिमीलाई सानी? तिमीलाई विक बनाउन सबैले त्यस्तो भन्दैछन्। बुझ न तिमी, मेरो फेसबुकको पासवर्ड सबै लिएका छन्। अलि दिन मेसेज नगर, शान्ति हुन्छ घरमा, अनि म आफै मेसेज गर्छु है। होइन, हजुर नि खुसी हुनुहुन्छ भने रमाउनु, म केही भन्दिनँ। आखिर मैले फसाएको रहेछु त, त्यति भन्दै फोन राख्दिएँ मैले। एकछिनपछि मलाई आफैलाई पनि लाग्यो, अर्काको हस्बेन्डसँग किन बोल्दैछु म? के चाहिएर अनि के पाउनलाई? त्यो दिनबाट म उसँग बोल्दिनँ अनि कुरा पनि गर्दिनँ भन्ने सोचेँ। मन त दुखेको थियो। हुन त जबदेखि मेरो लाइफमा आउनु भएको थियो तबदेखि खुसी नै कहिले थिएँ र म। त्यही एकपल रमाउँथेँ, तर फेरि त्यसको निमित्त रुन पनि परिहाल्थ्यो। अनि सानी, म आउँदैछु, आएर सबै भन्छु है भोलि भनेर मेसेज गर्नुभयो। अनि भोलिपल्ट आउनु पनि भयो। जे भयो भयो, छोडिदेऊ, माइन्ड नगर है त्यो कुराले। हेर, हाम्रो यो रिलेसनको नाम पनि केही छैन। मान्छेले देख्दा सुन्दा त तिमीलाई नै गलत भन्छन् नि। हामी बिचमा के छ, हाम्रो रिलेसन कस्तो छ, त्यो त तिमी र मलाई थाहा छ नि होइन? नराम्रो नसोच, म जहिले तिम्रो साथमा हुनेछु। साथ त बोलीको मात्र त हो, रियलमा त ऊ अरू कसैको थियो, मेरो कदापि हुन सक्दैन थियो। र मैले त्यसलाई अब आत्मसात गर्नु पर्थ्यो। अब त्यसरी हरेक पटक भेट्न थाले भने म झन् खाडलमा पर्दै जान्छु। उसको त छोरा छ, बुढी छ, मेरो के छ? बस एउटा याद अनि धेरै पीडा पनि यति थियो कि मलाई धेरै जस्तो पशुपति जान मन लाग्थ्यो। लास जलाएको हेर्न मन पर्थ्यो। दिनभरि त्यतै जान्थे, बसिराख्थे अनि सोच्थे
खै त साथमा त कोही नजाने रहेछ, जाने त एक्लै रहेछ। अनि म चाहिँ किन ऊ पाइनँ भनेर रोइ कराई गरेको। अनि उसको पछि लागेर मैले आफ्नो मम्मीलाई दिएको पीडा सम्झेँ। परिवारप्रति पनि त दायित्व थियो मेरो। खै के निभाए त? माया नै संसार हो त? संसार त होइन, तर बाँच्ने आधार भने पक्कै हो। जति नै सोच्दिनँ भन्दा पनि याद चाहिँ आउने रहेछ। मान्छेको मेमोरीहरू भुलाउने म्याजिक हुने भए पनि कस्तो जाति हुन्थ्यो होला है। यति धेरै पीडा बोकेर त हिँड्नु पर्दैन थियो। उसको छोरा पनि 18 महिनाको भइसकेको थियो। गर्दिनौ भन्दा भन्दै पनि हाम्रो कुरा अझै पनि हुन्थ्यो। 2-3 दिनमा एकचोटि। अनि फेरि म टाढा भाग्न खोज्थेँ। फेरि कुरा हुन्थ्यो अनि फेरि म टाढा भाग्थेँ। ऊ अरू कसैको श्रीमान भए पनि माया त पहिला मेरो थियो। लकडाउन सकिएको 1 महिनापछि मेरो एक्सिडेन्ट भयो, निकै ठुलो। मलाई थाहा थिएन। म होसमा आउँदा हस्पिटलको बेडमा थिएँ। मैले सबैभन्दा पहिला मेरो मम्मीलाई देखेँ, त्यसपछि बहिनीलाई, सबै परिवारलाई देखेँ, तर मेरो मायालाई देखिनँ। अपरेसन गर्न 9 घण्टा लागेछ। अपरेसन गर्दा गर्दै सास नै आएको थिएन रे। मर्यो भनेर भनिसकेको थियो रे। मरेर बाँच्दा पनि मेरो माया एकचोटि आएन। म बेडमा 17 दिन बसेँ। मैले पल पल मेरो मायालाई खोजेँ, तर एकचोटि आएन। आज 30 दिन भयो। न त म उठ्न सक्छु, न त हिँड्न सक्छु। सुत्दा सुत्दा शरीर सबै दुखिसक्यो। पीडा त शरीरको घाउ भन्दा पनि मायाले दिएको ठुलो झापडको छ। एकचोटि के भयो तिमीलाई भनेर भेट्न पनि किन आएन? के मेरो अलिकति पनि माया लाग्दैन र अब उसलाई? म मरेको भए? तिमी आफ्नै संसारमा खुसी छ हो कुकु? भन्देऊ न एकचोटि। मलाई सुन्नु छ प्लिज। तिम्रो धेरै याद आइरहेको छ, अति नै धेरै। न त बाहिर निस्किन सक्छु, न त तिमीलाई भेट्न नै, न त देख्न नै। धेरै गाह्रो भएको छ। दिन त कट्छ, रातमा तिम्रो यादले धेरै सताउँछ, धेरै।